प्रभु कलवारी को मेरो पिठुलो समझन छु र मेरो घाउ आलो बनी दिन्छन् जब कलवारीको दृश्य बिस्तारै धमिलो तर होइन रहेछ प्रभु यस्तो बन्यौ तिमी औ हेली तर होइन रहेछ प्रभु यस्तो बन्यौ तिमी औ हेली भुल्ने छैन म त्यो कथा तिमी भए थियो क्रुसमा दण्डित भुल्ने छैन म त्यो कथा तिमी भए थियो क्रुसमा दण्डित क्रुस तिम्रो प्रभु कलवारीको मेरा निम्ति अति नै प्रिय छ कारण बने मेरा काँडाहरू तिम्रा शिरका मुकुट क्रुस तिम्रो प्रभु कलवारीको पीडा निन्दा वेदना र कष्ट मेरा पतका प्रेरणाहरू हुन् सबै हारले मलाई सधैँ जीतका सन्देश दिन्छन् तिम्रा घाउहरू चुम्छु प्रभु ती हुन् मेरा रोगमा चङ्गाई तिम्रा घाउहरू चुम्छु प्रभु ती हुन् मेरा रोगमा चङ्गाई आशले भरिन्छु स्वस्थ पाउँछु तिम्रै त्यो हातको स्पर्श पाई आशले भरिन्छु स्वस्थ पाउँछु तिम्रै त्यो हातको स्पर्श पाई क्रुस तिम्रो प्रभु कलवारीको मेरा निम्ति अति नै प्रिय छ कारण बने मेरा काँडाहरू तिम्रा शिरका मुकुट क्रुस तिम्रो प्रभु कलवारीको अनुग्रह तिम्रो प्रशस्त छ मेरो दुर्बलतामा झन् बढी थाक्छु जब सागुरो बाटोमा हेर्दा आउँछौ प्रभु सामर्थ पनि यसर्थ रमाउँछु हरेक चोटमा कमजोरीमा र दुर्बलतामा यसर्थ रमाउँछु हरेक चोटमा कमजोरीमा र दुर्बलतामा निराश हुन्न म कहिले कुनै परिस्थिति र समस्यामा निराश हुन्न म कहिले कुनै परिस्थिति र समस्यामा क्रुस तिम्रो प्रभु कलवारीको मेरा निम्ति अति नै प्रिय छ कारण बने मेरा काँडाहरू तिम्रा शिरका मुकुट क्रुस तिम्रो प्रभु कलवारीको हजुर हजुर म हामी अब बाइबल कोर्स गाउँछौँ ल ए हुन्छ ना
Bible course. Salvo mampusta kamulya pata pavitra Bible. Salvo mampusta kamulya pata pavitra Bible. It's life not to bar the tuna bala nagar the tuna kina kiyo jivan ko jyoti sahayog ki sangra cha kyo sab pushta ka mulya bata pavitra Bible. हाम्रो भाइ कमल छेत्रीलाई प्रभु कृष्णको नाममा हाम्रो कपन प्रार्थना अनलाइन संगतिमा स्वागत गर्न चाहन्छु। अनि हाम्रो भाइले सबै परिस्थितिको विषयमा पनि हामीसँग रहने यो के अरे स्वागत गर्नुभयो हाम्रो निमन्त्रणालाई। हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अहिले उहाँ देश सेवा प्रार्थना भवन बुटोलमा बसेर फुल टाइममा सेवा गर्दै हुनुहुन्छ। अब उहाँबाट हामी सर्वप्रथम सबै प्रियजनहरूलाई म अनि हाम्रो परिवारबाट जय मसीकी छ। प्रभुले यो अवसर यो मौका प्रभुले आजको लकडाउनको अवस्थामा प्रभुले जो सेवकाइ गर्ने अवसर सुधारलाई पनि प्रभुले दिनुभयो र हामीले विभिन्न वचनद्वारा आजको परिस्थिति अनुसार हामीले शान्त हुन पाइरहेका छौँ। प्रभु हामीसँग बोलिरहनु भएको छ। प्रभुले हामीलाई आफ्नो वचनद्वारा प्रभुले साथ दिइराख्नु भएको छ है। अनि प्रभुको वचन जिउँदो छ अनि यो वचन हामीसँग प्रभु स्पष्ट रूपमा प्रभु बोल्नुहुन्छ है। यस कारणले गर्दा हामीले वचन पढ्नै पर्छ, वचन सुन्नै पर्छ अनि वचनमा ध्यान दिनै पर्छ। अनि प्रभु हामीसँग बात गर्नुहुन्छ, हामी पनि प्रभुसँग प्रार्थना गर्छौँ, त्यो प्रभुलाई हामी भन्छौँ अनि प्रभुको वचन पढ्छौँ, प्रभु हामीसँग त्यसरी बोलिरहनुहुन्छ क्या, उत्तर दिनुहुन्छ। यस कारण आज हामी प्रभुका लोकहरू आज डगमगाउँदैनौँ, हामी हरेस खाँदैनौँ, परिस्थितिलाई देखेर हामी अत्तालिने लोकहरू बन्दैनौँ। किनभने अघिबाट सबै कुरा पवित्र शास्त्र बाइबलमा लेखिदिएको हुनाले, सबै कुरा बताइदिएको हुनाले आज हामी त्यो कुरामा अझ रमाउँछौँ। अहिलेको महामारीले तपाईँ र म डराउनु पर्ने कुनै खाँचो छैन है, किन परमेश्वरको वचनले भनिदिएको छ है। अन्तिम दिनमा हुनुपर्ने कुराहरू मत्ती 24 अध्यायमा गएर हेर्दा महामारीको शब्द त्यहाँ पनि प्रयोग गरेको कुरा हामी पाउँछौँ। अनि पुराण नियममा झन् प्रशस्त मात्रामा त्यो कुराहरू छँदैछ। अहिले हामी प्रभुले हामीलाई बताए अनुसार अगुवाई गरे अनुसार त्यो कुरालाई हामी हेर्दै जान्छौँ। आउनुहोस् हामी सर्वप्रथम एउटा पद पढौँ जसलाई हामी आधार बनाइकन आज प्रभुले हाम्रो निम्ति जुन कुरा राखिदिनु भएको छ त्यस कुरालाई हामी हेर्नेछौँ। आउनुहोस् त यसयाको पुस्तक 24 अध्याय, यसया आइजया च्याप्टर 24 को हामी 5 पदलाई पढ्ने हो। विशेष मैले आज ध्यान गराउन चाहेको कुरा 5 पद हो, तर पनि हामी 4 अनि 5 पदलाई हामी पढ्न सक्छौँ। मसँग हिन्दी बाइबल छ, यसर्थ म यहाँ अर्को बाइबलबाट म नेपालीमा पनि यहाँ पढ्छु अनि सायद त्यताबाट पनि मलाई कसैले सहयोग पुऱ्याइदिनुहुन्छ होला। 24 अध्यायको 4 अनि 5 पद हामी सबैजना मिलेर पढौँ। सबैको आफ्नो भाषामा बाइबल छँदैछ अनि हामी प्रत्येक प्रभुको लोकहरूको हातमा बाइबल हुनै पर्छ अनि छ पनि, र हामी पढ्छौँ। सायद सबैले पाउनुभयो यसया 24 अध्यायको 4 अनि 5 पदलाई हामी सबैजना मिलेर पढौँ है। लु पढौँ। पृथ्वीले विलाप गर्छ र उलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोकिन्छ, पृथ्वी आफ्नाहरूको कारणले अस्तित्व भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, बदली गरेका छन् र अनन्त वाचा तोडेका छन्। प्रभुले आफ्नो वचन पढाइमा हामीलाई आशिष दिएको हुन्। हामी प्रभुबाट सहायता माग्छौँ प्रार्थनाद्वारा। प्रेम विश्वासीको सामर्थ्य प्रभु धन्यवाद दिन्छौँ हामीलाई दिनुभएको सुन्दर समयको लागि।
तपाईँको चरणमा आइकन हाम्रो फेरि पनि दुर्बलतालाई मानिलिन्छौँ। प्रभु यीशु मसीह, तपाईँको रगतले मलाई हामीलाई धुनुहोस्, शुद्ध अनि पवित्र बनाउने काम गर्नुहोस्। आजको यस बिहानी पखामा प्रभुजी यसरी कुवेतबाट कफरनहूम आज परिवार जो त्यस ठाउँमा सङ्गति सेवा गरिरहेका छन् अनि यहाँहरूले प्रभु यो इच्छा राखेको खण्डमा शुद्धले पनि आज यस बिहानी पख तपाईँको चरणमा तपाईँको लोकहरूसँग मिलिकन, यद्यपि प्रभु हामी टाढा टाढा छौँ, आज एउटा देशदेखि अर्को देशमा रहेका छन् हामी रहेका छौँ, तर पनि प्रभु हामी आत्मामा भइकन तपाईँको उपस्थिति प्रभु त्यहाँ पनि छ अनि यहाँ पनि छ प्रभु। हामी यो सोसियल मिडियाद्वारा भए तापनि हामी प्रभु एउटै मन भइकन तपाईँको चरणमा आएका छौँ प्रभु। आज प्रभु आज हाम्रो बिच पठाउनु भएको छ, यसकारण हामी तपाईँको उपस्थितिमा रहिकन यो सङ्गतिको आज आनन्दको उपभोग आज हामी गर्न लागिरहेका छौँ। हामीलाई स्तुति गाउनु दिनुभयो, धन्यवाद दिन्छौँ प्रभु। तपाईँको वचन यसया 24 अध्यायको 4-5 पद हामीले पढेका छौँ प्रभु। जो आशिष प्रभुले यसघरि आफ्नो वचनबाट हामीलाई दिन चाहनु भएको छ प्रभु, तपाईँ प्रभुलाई आज सहायता माग्छौँ प्रभु। हाम्रो दुर्बलतालाई हाम्रो कमजोरतालाई हेरेर हामीलाई आशिष विहीन नबनाउनुहोस्, तर हाम्रो कमजोरता अनि दुर्बलतालाई सही दिएर प्रभुजी आज हामीलाई आशिषित तुल्याउने काम गर्नुहोस्, ताकि तपाईँको वचनलाई लिखिन प्रभु हाम्रो आत्मिक जीवन तपाईँको राज्यका लागि झन झन मात्र प्रभु हामी तयारी बन्दै जान सकौँ, तपाईँको नजदिक हुवाईमा हामी आज रहन सकौँ। योना जस्तै प्रभु तपाईँसँग सदैव टाँसिरहने जीवन हामी व्यतीत गर्न सकौँ, तपाईँको वचनले नै प्रभु शब्द गर्न सक्छ। यसकारण प्रभु आज यस घरी अहिले प्रभु तपाईँ प्रभुले जो सङ्गति हामीलाई दिइरहनु भएको छ, यसका ममा केही पनि छैन प्रभु, म त दुर्बलताले भरेको व्यक्ति मात्र हुँ, ममा धेरै प्रकारका यस्ता रेकिङ्सहरू छ, तर प्रभुले मेरो कमजोरतालाई आफ्नो पुरुषको पछि प्रभु आज लुकाइदिए बक्सिनुहोस्, तपाईँको रगतको छिड्काउ म चाहन्छु, अनि हाम्रो दुर्बलतालाई पनि प्रभु नहेरिदिनुहोस्, र प्रभुले जुन आशिष दिन चाहनु भएको छ त्यस आशिषलाई तपाईँको वचनबाट प्रभु म लिन सकौँ अनि हामी लिन सकौँ। मेरो जो खाँचो छ प्रभु, मेरो खाँचोलाई त प्रभुले पुरा गर्नुहोस् अनि हाम्रा खाँचोलाई प्रभुले पुरा गर्ने काम गर्नुहोस्, प्रभुसँग प्रार्थना बिन्ती गर्दछौँ। यसरी प्रभुजी आज यो लाइभद्वारा चारैतिर तपाईँको लोगले विभिन्न समय अनुसार आज अहिले नै हेर्न नसके तापनि कोही आफ्नो समय अनुसार यहाँले हेर्छन्, यहाँले पनि आशिषको आज प्रभु भागीदार बन्न सकेको हुन्, प्रभुसँग यही प्रार्थना बिन्ती गर्दछौँ। सारा थोक प्रभु सब थोक तपाईँको चरणमा राख्दै, शत्रुको पुरा पुरा हार छाँदै, तपाईँको उपस्थितिको चाहना राख्दै, वचनको प्रकाश प्रभु अगुवाई बोल्नको निम्ति प्रभु तपाईँबाट अगुवाई चाहँदै धन्यवाद दिँदै प्रार्थना मसीह येशूको नाममा स्वीकरण गर्नुहोस्, आमेन। हामीले यहाँ अहिले 24 अध्याय पढिरहेका थियौँ अनि 24 अध्यायमा शीर्षकमा परमेश्वर पृथ्वीको न्याय गर्नुहुन्छ भनेर यसरी आज मेरो हिन्दीको शीर्षकमा त्यो कुरा त्यहाँ बताएको छ, अनि नेपालीमा पनि सारा पृथ्वीमाथि परमेश्वरको न्याय भनिकन आज लेखिएको छ है, हेडिङमा त्यो कुरा बताएको छ। साँच्चै नै हो, परमेश्वरले न्याय गर्नुहुन्छ है। अब त्यो न्यायको घडी चाहिँ चाँडै नै आइरहेको छ है, न्यायको घडी त चाँडै आइरहेको छ, तर यहाँ एउटा प्रश्न पनि के हुन्छ भने परमेश्वरले हरेकको न्याय गर्नुहुन्छ, परमेश्वरले कसैलाई पनि छाड्नुहुन्न, तर तपाईँ र म आज जसले प्रभु यीशु मसीहलाई हामीले पाएका छौँ नि, आज हामी पाएका लोकहरू कुन प्रकारले जीवन व्यतीत गरिरहेका छौँ है, कुन प्रकारले परमेश्वरको बाटोमा हिँडिरहेका छौँ, कुन प्रकारले परमेश्वरको सेवा गरिरहेका छौँ, यो पृथ्वी तलमा हुँदाखेरि नै तपाईँ र मैले आफैले आफैलाई जाँच्नु पर्ने कुरा, तपाईँ र मैले स्वयं आफैलाई हेरिकन परमेश्वरको बाटोमा हिँड्ने कुरा हो है। अनि जब तपाईँहरूमा पृथ्वी तलमा रहेर परमेश्वरको सेवा असल प्रकारले गरेका छौँ भने त्यही कुराले तपाईँ र मलाई अनन्तको राज्यको निम्ति तयारीको जीवन जिउनको निम्ति आज बनाउने काम गर्दछ, नत्र भने हाम्रो पनि कुनै बेर पनि लाग्दैन, तपाईँहरू पनि म पनि आज विनाशको लागि है त्यो नरकको लागि तयारी बन्नको लागि कति समय पनि हाम्रो निम्ति हुन लाग्दैन प्रियो। आज संसारमा पनि भन्ने गर्छ, हामी पनि भन्ने गर्छौँ, सप्रिनु समय लाग्छ, बिग्रिन समय लाग्दैन है, कुनै पनि क्षणमा मान्छे नष्ट हुन सक्छ। आज कति धेरै प्रभुका लोकहरू प्रभुलाई पाएर प्रभुको सेवा गरेर प्रभुको बाटोमा हिँड्थे, उनी कति राम्रो प्रकारले प्रभुको सेवा गर्थे है। मैले मेरो जिन्दगीमा मैले यस्ता व्यक्तिहरू पनि देखेँ जसले प्रभुको सेवा भनेपछि हुरुक्कै हुने, तर आज उनीहरू मण्डलीमा छैनन् है। यस्तो स्थिति पनि हुँदो रहेछ नि त नि, मैले प्रभुलाई पाएको, मैले मुक्ति पाएको, यीशु ख्रीष्टको रगतद्वारा मेरो पापको क्षमा भएको भनेर भनिकन आफैलाई उसो भन्ने गर्थ्यो है, त्यस्तो प्रकार ठोकुवाती किन भन्थ्यो भने आज उनीहरू हाम्रो बिचमा छैनन्। किन छैनन् त भन्दाखेरि लापरवाही रहेको हुनाले है,
त्यस कारण यो दशा आज तपाईँ र मेरो निम्ति पनि छ. तर आज जुन यो चौबिस अध्यायले बताएको छ, चौबिस अध्यायको हामीले चार पद पाँच पदलाई विशेष गरी फोकस गर्नुपर्ने पद मैले आज पाँच पदलाई मैले जोड दिन चाहेको हो है. अनि यहाँ अब जुन कुरा परमेश्वरको वचनद्वारा हामीले चौबिस अध्यायको डल्लै पदहरूलाई पढ्दा हो, यहाँ सबै आजको परिस्थिति यो वर्तमान जुन समयमा तपाईँ र म जुन बाटोमा हिँडिरहेका छौँ, आज तपाईँ र मैले जुन कुरालाई फेस गर्नु परिरहेको छ, जुन कुरामा आज तपाईँ र मैले आज हिँड्नु परिरहेको छ है, जुन कुरालाई तपाईँ र मैले आज भोग्नु परिरहेको छ, यो अति नै दुःखदायक अवस्था हो है, अति नै पीडादायक अवस्था. मान्छे छटपटिरहेको छ है, मान्छे तर्पिरहेको छ है. आज मान्छेको मान्छेले एक दिन समय निकाल्न कति गाह्रो पर्थ्यो है, एक दिन छुट्टी निकाल्नु मान्छे जातिलाई कति गाह्रो पर्थ्यो, कति नोक्सान हुन्छ भन्थ्यो छुट्टी ननिकाली ननिकाली हिँड्यो. आज यति साह्रो व्यस्त रहन्थ्यो भने आज लगभग लगभग दुई महिना जस्तो हुन आँटिसक्यो है, या बेसी भयो नि मैले विषय जोस. आज मान्छे र पनि मान्छे डरले मान्छे आज त्यत्रो लामो समय पनि मान्छे घरमा आज लकडाउन आज रहेका अवस्थामा मान्छे जाति छन् प्रियो है. कस्तो अवस्था आएको हेर्नुहोस् त, कस्तो प्रकारको आज मान्छेको गतिविधि भएर गयो त है. यो पृथ्वी एकदिन नष्ट हुने नै हो, तर आज तपाईँ र मैले प्रभुलाई पाएको खण्डमा तपाईँ र म डराउनु छैन है, यो महामारीसँग डराउनु छैन. यो महामारीले त हाम्रो शरीरलाई मार्ने हो नि त प्रियो, आत्मालाई होइन नि त. ख्रिस्ट यीशुलाई पाएका लोकहरूको निम्ति यो महामारी चाहिँ शरीरमा विश्वासीलाई पनि लाग्छ यो है. यो होइन कि प्रभुका लोक भएपछि यो महामारीले यो कोरोना भाइरसले यो जुन प्रकारको नाम दियो कोरोना भाइरस, बाइबलले महामारी भनिकन बताएको छ है, जुन आज यो विश्वासीलाई पनि छुन्छ. यो होइन कि विश्वासी होइन उनीहरूलाई मात्रै छुने, अनि विश्वासी जो हुन् उनीहरूलाई नछुने भन्ने कुरा होइन, सबैलाई यो कुराले समात्छ त्यो है. शरीर घातक हो, यसले शरीरलाई मार्ने काम गर्छ, तर तपाईँ र म यसँग डराउने आवश्यक छैन है. आज तपाईँ र म मेरो निम्ति यो महामारी नहटोस् हामीलाई कुनै सरोकार छैन, तर हाम्रो आत्मिक जीवन चाहिँ आज तपाईँ र मलाई यस्ता महामारी जो हाम्रो जीवनमा आउन खोज्छन् जसले हाम्रो शरीरलाई होइन तर आत्मालाई पनि घात गर्न खोजिरहेको हुन्छ है, त्यो विनाशतर्फ हामीलाई पुर्याउन चाहिरहेको हुन्छ, त्यस्ता कुरा जुन तपाईँ र म डराउनु पर्ने हुन्छ, यस्ता यो महामारीसँग जो शरीरलाई मार्ने है, शरीरलाई घातक बनाएर शरीरलाई जो के माटोमा मिलाइदिने खालको रोगसँग हामीलाई डराएर कुनै सरोकार छैन प्रियो. यसले तपाईँ र म डराउनु पनि आवश्यक छैन है, जति समय तन्क्योस् यससँग कुनै मतलब पनि छैन हामीलाई है. तर तपाईँ र म यो कुराले चाहिँ यो कुरा जान्नुपर्छ कि तपाईँ र म आज कति धेरै प्रभुमा अझै भक्तिको जीवन व्यतीत गर्नुपर्छ. तपाईँ र म रमाउनु पर्छ, डराउनु पर्दैन. तपाईँ र म किन रमाउनु पर्छ भने परमेश्वरको वचन चाहिँ के भइरहेको छ, पुरा हुँदै गइरहेको छ भन्ने कुरामा तपाईँ र म आज रमाउनु पर्ने कुरा हो है. यो कुराले तपाईँ र मलाई अझै प्रभुको नजदिकमा ल्याउने काम गर्छ क्या त है. जहाँ चारैतिर प्रभुका लोकहरू छन्, विश्वभरि प्रभुका लोकहरू बसेका छन्, आज काम गर्दै सेवा गरिरहेका छन् है. आज देश विदेशमा रहेर आज सबैजना आफ्नो आफ्नो अवस्थामा बसिरहेका छन्, तर जहाँ पनि प्रभुको लोक हुनुहुन्छ तपाईँहरू कोही डराउन आवश्यक छैन है. तपाईँहरूले प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभु समयमा तपाईँले म जस्तो पापीलाई बचाउनु भएको है, समयमा तपाईँले मलाई तपाईँको परिचय तपाईँले मलाई दिनुभयो, समयमा तपाईँले मलाई तपाईँको बाटोमा हिँड्ने एउटा एउटा अडिसिने ठाउँ है, जस्तो मेरो पछाडि यो आलमारी छ नि, म यहाँ अडिसिनु सक्छु, मलाई थाहा छ यो आलमारी बलियो छ भनेर म अडिसिनु सक्छु यसरी है. अनि म यसरी पछाडितिर हुत्तिनु पनि मलाई त्यस्तो पनि लाग्दैन, किनभने मलाई थाहा छ मेरो पछाडि केही छ है, बलियो चिज केही छ जसले मलाई लड्न दिँदैन. त्यसरी हाम्रो जीवनमा पनि हाम्रो अडिसिने ठाउँ है, हाम्रो आड, हाम्रो अब जुन आड हुनुपर्ने परमेश्वर ख्रीष्ट हुनुहुन्छ जसलाई हामी पुकार्न सक्छौँ हरेक प्रकारको परिस्थितिमा. तपाईँ मेरो जीवनमा त्यो भाइरस समाते पनि प्रभु तपाईँले नै सबै जिम्मा लिनुहोस् है, तपाईँकै हातमा छ है. आज मान्छे कोरोना भाइरस लागेर मात्रै मरेको छैन, विभिन्न प्रकारको परिस्थितिले मान्छेलाई आज मारिरहेको अवस्थामा छन् है. हिजो अस्ति भर्खर अब मेरो बाबा पनि त्यो भाइरस लागेर बित्नु भएको होइन, हिजो अस्ति तिन चार दिन भयो है, उहाँको शरीरमा यस्तो प्रकारका रोगले आज पुरै आज खेलिसकेको रहेछ है, शरीरभित्र पुरा आज मारिसकेको रहेछ है. केही दिन पश्चात उहाँ प्रभुमा सुत्नु भयो है, त्यो भाइरस लाग्नु पर्यो त है. तर यस्ता धेरै प्रकारको भाइरस शरीर है संसारमा जसले तपाईँ र मेरो शरीरलाई खतम बनाइन्छ, तर पनि आनन्दको साथमा प्रभु घरमा जानु है, तड्पिनु परेन है, पानी पानी भन्नु परेन है,
बचाऊ बचाऊ भन्नु परेन है, म मर्दिनँ म मर्दिनँ भन्नु परेन है, प्रभुलाई साँचो प्रकारले पाएको भएको हुनाले, ख्रिस्ट हाम्रो सहारा हुनुभएको हुनाले है, त्यस्ता लोभले मृत्युलाई सहजै प्रकारले अँगाल्न सक्छन् प्रियो है। मृत्युको क्षणमा मृत्यु आयु लाग्दा त्यति बेला हाँसी हाँसी प्रभुमा जान सक्छन् त्यो, हिजो अडिसेको ठाउँमा थियो, आज हामीलाई प्रभुले त्यो दिनुभएको छ, त्यो सान्त्वना दिनुभएको छ प्रभुले, हामी जस जै कसैले जीवनमा किन नहोस् त्यो परिस्थिति है। त्यसकारण गर्दा आज हामीले एउटा कुरा के हेर्न चाहेको थियो भने पृथ्वीमा रहनेहरूको कारण चाहिँ आज के पृथ्वीमा जो रहनेहरू छन् उनीहरूको कारण पृथ्वी के भएका छन् भन्छ, अशुद्ध भएको छन् भन् किन भन्छ है। म यहाँ पाँच पदला पढ्छु म नेपालीमा, अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ है, पृथ्वी चाहिँ आफ्नो बासिन्दाहरू बस्नेहरूको कारणले गर्दा चाहिँ अशुद्ध भएको छ पहिलो कुरा, अनि दोस्रो कुरा चाहिँ किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन् है, पृथ्वीमा रहनेहरूले चाहिँ व्यवस्थालाई उल्लङ्घन गरेका छन्। अर्को कुरा चाहिँ यहाँ भन्छ विधि बदली गरेका छन्, विधिलाई उनीहरूले आज बदली गरिदिएका छन् र अनन्त बाचालाई तोडेका छन् है, अनि अनन्त बाचालाई उनीहरूले के गरिदिएका छ, तोडिदिएका छ भने किन भन्छ, पृथ्वीमा रहनेहरूले आज जुन प्रकारले आज परमेश्वरले आज अदनको बगैँचामा पनि आदम र हवालाई राख्नु भएको थियो, अनि यो पृथ्वी पनि त सुन्दरी परमेश्वर सुन्दरी थियो नि त, पृथ्वी पनि त पृथ्वी अशु बेकुरुप पृथ्वी त होइन नि त है, अनि आज पृथ्वी किन अशुद्ध परेर गए त, पृथ्वी किन एकदम प्रकारका घिनलाग्दो प्रकारले भएको, के को कारणले भयो भन्दाखेरि त्यो चाहिँ मानिस जातिको निम्ति मानिस जातिको कारणले गर्दाखेरि पृथ्वी चाहिँ अशुद्ध भयो है, अनि परमेश्वरले अब यो पृथ्वीलाई के गर्न चाहनुहुन्छ, नष्ट गर्न चाहनुहुन्छ है। परमेश्वरको त्यो क्रोधको समय चाहिँ के भएको छ, अब चाँडै आइसकेको छ, अब परमेश्वरले पृथ्वीलाई अब चकनाचुर यही 24 दिनमा भन्छ टुक्रा टुक्रा पारिदिन्छु भन्नुभएको है, अनि परमेश्वरले के गर्नुहुन्छ, आगोद्वारा है, आगोले है सबै आगो लाग्नेछ है, आज मानिस जति आगोमा तडपिनुपर्छ, त्यो घडी आइसकेको छ है। त्यसकारण आज तपाईँ र म प्रभुका लोकहरू प्रभुमा स्थिर भएर प्रभुको बाटो भेट्नुपर्छ, हामीले हामी भयङ्कर हुनु छैन है, तर प्रभुलाई पाएको कुरामा हामीले गर्व गरिकन प्रभुको बाटोमा साँचो प्रकारले हिँडेको हुनुपर्छ। क्रिस्चियन भएर मात्रै हुँदैन है, क्रिस्चियन धर्म लिएर हुँदैन, धर्मले कहिले पनि मान्छेलाई स्वर्ग लाँदैन है, आज धर्म परिवर्तन गरेर कहिले पनि हुँदैन। संसारमा मान्छेले भन्छ नि धर्म परिवर्तन गर्यो धर्म परिवर्तन गर्यो, धर्म परिवर्तन गर्नु त लुगा फेरेको जस्तै हो नि त, अब यो लुगा मैले अहिले लगाएको छु यो भरे मैला हुन्छ मैले अर्को लगाउनु पर्छ, यसले कहिले पनि मान्छेको जीवनमा परिवर्तन ल्याउन सक्दैन। ख्रिस्टलाई साँचो प्रकारले जीवनमा लिनु आज कति हाम्रै प्रभुको लोकले पनि यस कुरालाई कति शिक्षा कमी भएको हुनाले उनीहरूले जान्न सकिरहेका छैनन् है। हामी जसले जान्यौँ प्रभुको बढाइ होस्, तर आज हामीले धर्म परिवर्तन होइन हृदयलाई परिवर्तन गरेर ख्रिस्टको निम्ति साँचो प्रकारले परमेश्वरको सेवा गर्ने लोक हुनुपर्छ, नभए संसारभरि क्रिस्चियन छ नि ओहो कति हो कति डिनोमिनेसन छन् है भनेर नाम साध्य छैन है, विभिन्न प्रकारले उनीहरूले गरिरहेको छ, कति कस्तो प्रकारले कति कस्तो प्रकारले गरिरहेको छ, तर परमेश्वरको वचनले के भन्छ त, परमेश्वरको वचनले के बताएको छ त, आज त्यस अनुसार तपाईँहरू म चल्न सकिरहेको छैन भने तपाईँहरू म एउटा नामका क्रिस्चियनहरू मात्रै बनेका छौँ है, नामको एउटा विश्वासी भनादाहरू मात्रै बनेका छौँ, तर परमेश्वरको एउटा सहकर्मी परमेश्वरको एउटा हेल्पर परमेश्वरको एउटा काम गर्ने लोकहरू तपाईँहरूमा बन्न सकिएका हुँदैन थियो है। त्यसकारण गर्दा आज परमेश्वरले चाहनुहुन्छ तपाईँहरू म परमेश्वरको साँचो प्रकारले सेवा गरेको है, पृथ्वी त अशुद्ध भएको छ मानिस जातिको कारणले गर्दाखेरि अशुद्ध, व्यवस्थालाई भङ्ग गरेका छन्, विधिलाई उनीहरूले तोडेका छन्, अनि आफ्नै विचारमा उनीहरू के भएका छन् भन्छ, हिँडिरहेका छन् भन्छ है, उनीहरूको आफ्नै प्रकारले हिँड्छ, अशुद्ध भएका छन्, उनी व्यवस्थालाई उल्लङ्घन गरेका छन्, विधिलाई पल्टाइदिए भन्छ हिन्दीले है, अनि सनातनको बाचालाई त तोडी पो दिए भने किन भन्छ है, तोडिदिएका छ, परमेश्वरको क्रोध त पृथ्वीमा नखटेर कता खनाउनुहुन्छ परमेश्वरले। आज मानिस जाति जसलाई परमेश्वरले अति प्रेम गर्नुभएको थियो यही मानिस जाति के हुँदै गयो, भ्रष्ट हुँदै गएको दुःख है, आज परमेश्वरको क्रोध यसकारण पृथ्वीमा आइरहेको छ है। अनि भन्छ यहाँ अनि यहाँ के बताएको छ भने 6 पदमा म हिन्दीमा पढ्छु, त्यसकारण पृथ्वीका श्राप ग्रस्यगा और उसमें रहने वाले दोषी ठहरेगा भने किन भन्छ, अनि श्रापले पृथ्वीलाई के गरिसके भन्छ, निलेको छ है, पृथ्वीलाई श्रापले के गरिसकेको छ, निलिसकेको छ, अनि अब चाहिँ थोरै मान्छे मात्र रहन्छ भन्छ 6 पदले फेरि है, सबै नष्ट हुन्छ थोरै मान्छे मात्र रहन्छ,
अब यो थोरै को हो त के क्रिश्चियनहरू हुन् त है क्रिश्चियनहरू थोरैहरू हुन् या अरू हुन् है अब यो कुरा तपाईँ मैले जान्नुपर्ने हुन्छ है क्रिश्चियनहरू क्रिश्चियनहरूले यो ठान्नु हुँदैन है हामी त सबै स्वर्ग जाने हो हामी जतिजना क्रिश्चियन धर्म लिएका छौँ हामी सबै स्वर्ग जाने हो अरू सबै नष्ट हुने होइन प्रियो होइन जबसम्म साँचो प्रकारले ख्रिस्ट यीशुलाई विश्वास गर्दैनन् है जबसम्म साँचो प्रकारले मुक्तिको परिचयमा आउँदैनन् जबसम्म यीशु ख्रिस्टको रगतद्वारा पाप क्षमा भएको अनुभवमा जाँदैन जबसम्म उसको जीवनमा परिवर्तन भएको उसले अनुभव गर्न सकिरहेको हुँदैन प्रियो तबसम्म कहिले पनि परमेश्वरको राज्य उसको निम्ति छैन है थोरै लोक भनेको चाहिँ साँचो प्रकारले परमेश्वरलाई अप्नाएका लोकहरू है उनीहरू सुरक्षित रहन सक्छन् है उनीहरू बाँच्न सक्छन् त्यो आज शरीरको कुरा होइन आत्मा परमेश्वरले दिनुभएको आत्मा है परमेश्वरले दिनुभएको अनन्त जीवनको कुरा जो आज पृथ्वीको निम्ति होइन परमेश्वरको राज्यको निम्ति यो अनन्त जीवन भन्ने कुरा है अनि थोरै मान्छेहरू मात्रै रहनेछन् भन्ने कुरा यहाँ बताएको कुरालाई हामी देख्छौँ है त्यही कुरालाई हामीले इजिकेलमा गएर हेऱ्यौँ त्यहाँ उनीहरू के उनीहरू कस्तो भएका छन् विद्रोही भएका छन् भन्छ पृथ्वीमा मान्छेहरू कस्तो भएको छ अरे विद्रोही भएका छन् विधि अनुसार नहिँड्ने भएका छन् नियमलाई भङ्ग गर्ने भएका छन् अनि विश्राम दिन भनेको चाहिँ परमेश्वरको दिनलाई है परमेश्वरले दिएको हाम्रो समयलाई परमेश्वरले दिएको कामलाई उनीले के गरेका विश्राम दिनलाई अपवित्र बनाइदिएका छन् भनिकन भन्छ यही कुरालाई रिफ्रेन्सको रूपमा हामी हेर्छ आउनुहोस् इजिकेलको पुस्तक बिस अध्यायको तेह्र पदलाई तपाईँले त्यहाँबाट पढिदिनु भयो भने मलाई अझै सजिलो हुन्छ इजिकेल बिस अध्यायको तेह्र पदलाई तर उजाड स्थानमा इजरायलको घरानाले मेरो विरोधमा विद्रोह गर्यो तिनीहरू मेरा विधिहरूमा हिँडेनन् अनि तिनीहरूले मेरा नियमहरूलाई तुच्छ ठाने जुन मानिसले तिनलाई पालन गर्छ त्यो ती तर नै जिउने पनि छ अनि मेरा विश्राम दिनहरू तिनीहरूले साह्रै अपवित्र पारे तब मैले भने तिनीहरूलाई नाश पार्न उजाड स्थानमै म तिनीहरू माथि आफ्नो क्रोध खनाउने छु म तिनीहरू माथि के गर्नेछु क्रोध खनाउनेछु हेर्नुहोस् त यहाँ तर उजाड स्थानमा इजरायलको घरानाले मेरो विरोधमा विद्रोही गर्यो भन्छ है इजरायलको घरानाले चाहिँ मेरो विरोधमा के गर्यो अरे विद्रोही गर्यो सबभन्दा पहिलो कुरा तिनीहरू मेरा विधिहरू विधिहरूमा हिँडेनन् परमेश्वरको विधिमा हिँड्नु पर्ने परमेश्वरको विधिमा हिँडेनन् अनि तिनीहरूले मेरा नियमहरूलाई तुच्छ ठाने भन्छ परमेश्वरको नियमलाई परमेश्वरले राखिदिएको जुन नियम छ जुन नियममा भइकन परमेश्वरको काम गर्नु परमेश्वरको सेवा गर्नु पर्यो त्यसलाई के गरे भन्छ उनीहरूले है तुच्छ ठाने भन्छ जुन मानिसहरूले तिनलाई पालन गर्छ त्यो तीद्वारा नै जिउने पनि छ अनि मेरा विश्राम दिनहरू तिनीहरूले साह्रै अपवित्र पारे तब मैले भने तिनीहरूलाई नाश पार्न उजाड स्थानमा म तिनीहरूमाथि आफ्नो क्रोध खनाउनेछु है नाश पार्नलाई म के गर्नेछु अरे क्रोध खनाउनेछु परमेश्वरको आज्ञालाई पालन नगर्ने अथवा अझ उनीहरू के भयो भन्छ इजरायलीहरू विद्रोही भए भन्छ अनि विद्रोही हुने हुँदै गएपछि मान्छे के हुन जान्छ विधि नियम भन्ने परमेश्वरको जो आज्ञालाई छ आज आज्ञालाई पालन गर्न छोड्छ हामी आफ्नै विचारमा हिँड्न थाल्छौँ है हामी आफ्नै सोचमा हिँड्न थाल्यौँ भने त्यसले हामीलाई सर्वाङ्ग हामीलाई बर्बाद पार्दै लान्छ पियो है उनीहरूले पवित्र स्थान परमेश्वरको विश्राम दिनलाई अपवित्र थाले भने किन भन्छ एकदम परमेश्वरले के भन्नुभयो त है त्यसपछि भन्नुहुन्छ उहाँले भन्नु के भन्नुभयो तिनीहरूलाई नाश पार्न उजाड स्थानमै म तिनीहरूमाथि आफ्नो क्रोध खनाउनेछु भने किन भन्छ है परमेश्वरको क्रोध खनिनेछ परमेश्वरले नाश गर्नुहुन्छ हे सारा पृथ्वीका मानिसहरू तपाईँले जहाँकै तपाईँले सुनिरहनु भएको छ है परमेश्वरले पृथ्वीलाई नाश गर्नुहुन्छ यसैले गर्दाखेरि आज यही वचनको आधारमा एउटा सानो सुसमाचार पनि भन्नुपर्दा हुँदै यीशु ख्रीष्टलाई साँचो प्रकारले विश्वास गर्न सकेन भने यीशु ख्रीष्टको रगतद्वारा पापको क्षमा माग्न सकेन भने एक दिन पृथ्वी त नाश हुन्छै हुन्छ सबैजना पर्नुपर्छ नाशमा तर आत्मा कहाँ जाने हो त यसका परमेश्वरको क्रोध पृथ्वी आज संसारलाई हाम्रो हामी संसारमा देख्छौँ संसार हेरि नै लायकको छैन है जब तपाईँ घरको दैलोदेखि आज जब बाहिर निस्किनुहुन्छ हेर्ने लायकको छैन प्रियो हाम्रो आँखाले त्यो त्यो कुराहरू हेर्न सक्दैनौँ है हामी लज्जित बन्छौँ हामीलाई लाज लाग्छ हामीलाई कुरी लाग्छ ती कुराहरू हामीलाई हेर्नु मन पर्दैन संसारको अवस्था यस्तो प्रकारको छ संसारको पहिरन यस्तो प्रकारको भएर गएको छ है अझै कति कन्ट्रीहरूले के भन्छ हामी त नाङ्गै बस्छौँ पनि भन्छ है तर सरकारले दिएन भने किन भन्छ नि आज उनीहरू यति साह्रो भ्रष्ट भएर गएका छन्
है मान्छे नाङ्गो हिँड्दा कहिले सुहाउँछ मान्छे है आज मान्छेको विचार त्यस्तो प्रकारले भएको गएको छ प्रयोग पाप गर्नु मान्छेलाई के यस्तो पनि लाग्दैन है जबसम्म साँचो प्रकारले प्रभु यीशुलाई विश्वास गरेको छैन भने उनीहरूलाई पाप गर्न के यस्तो पनि लाग्दैन प्रयोग आज संसारमा मान्छेलाई पाप नगरे त निन्द्रै लाग्दैन हामी प्रभुका लोक जो साँचो प्रकारले प्रभुलाई पाएका छौँ जो हामी जसले भन्छौँ हामीले पाप गऱ्यौँ भने हामीलाई निन्द्रा लाग्दैन संसारका मान्छेलाई पाप गर्नु पाएन भने निन्द्रा लाग्दैन हामीले पाप गऱ्यौँ भने हामीलाई निन्द्रा लाग्दैन त्यो तर उनीहरूलाई पाप गर्नको लागि उनीहरू एकदम आतुरिएको हुन्छन् त्यो उनीहरूको सोच यस प्रकारले एकदम पृथ्वीमा तपाईँ र मैले अनुभव गरेका छौँ यति साह्रो भ्रष्ट भएर गएको छ पृथ्वी रहने लायकको पृथ्वी छैन त्यो है जिउने लायकको संसार छैन त्यसमा परमेश्वरले पृथ्वीलाई के भेटाउनु भयो अशुद्ध भेटाउनु भयो सब थोक अशुद्ध पाए कुनै प्रकारका शुद्धता भन्ने कुरा पृथ्वीमा छैन त्यो पहिलो कुरा साँचो परमेश्वरलाई मान्नै चाहँदैन है साँचो परमेश्वरलाई विश्वास गर्न चाहँदैन प्रभु यीशु मसीहको बारेमा बतायो भने कसले देखेर आएछ है स्वर्ग कसले देखेर आएछ को पुगेर आएछ है यीशुलाई कसले देखेको छ है नाना थरीका कुराहरू आ संसारका मान्छेले भन्छ उनीहरूलाई चाहियो एकदम त्यो फ्रिडम है आजादी चाहियो एकदमै आजादी कस्तो प्रकारको पाप गर्न मनपर्ने खालको है पाप गर्नदेखि कसैले पनि रुकावट हाल्नु हुँदैन कसैले पनि बाधा दिनु हुँदैन हामी एकदमै प्रकारले गर्नु पाइनुपर्छ है एकदमै प्रकारको हामीलाई जस्तो जस्तो इच्छा लाग्छ त्यही त्यही हामी गर्दैनौँ हामीलाई पाउनुपर्छ भन्ने सोचमा संसारका मान्छेहरू पुगिरहेका छन् प्रियो है आजका जवान युवाहरूलाई पनि हामीले हेर्नुपर्छ है युवतीहरूलाई हेर्नुपर्छ है जवान भाइ बहिनीहरूलाई हेर्नुपर्छ उनीहरूको पहिरनलाई हेर्नुपर्छ कस्ता प्रकारका घिनलाग्दा भएर गएको छ है लगाउनेलाई लाज त के लाग्ने देख हेर्नेलाई लाज लाग्ने है कस्तो प्रकारको अवस्थाको अवस्था भएर गएको छ के यो अशुद्धताले भरिएको होइन के यो पृथ्वी भ्रष्ट भएको होइन है आज उनीहरू यस प्रकारको अवस्थामा भएर गइरहेका छन् प्रियो तर आज तपाईँ र मैले प्रभुलाई पाएका छौँ प्रभुले आज हामीलाई चाहनुहुन्छ तपाईँहरू म किन भएको यस्ता तपाईँहरूमा एउटा विद्रोही भएर परमेश्वरको सेवा गरेको परमेश्वरले चाहनुहुन्न परमेश्वरको सेवालाई अपवित्र बनाएको परमेश्वरले चाहना गर्नुहुन्न परमेश्वरको सेवामा सेवाको विधिलाई भङ्ग गरेको परमेश्वरले चाहना गर्नुहुन्न परमेश्वर नियमलाई परमेश्वरको सेवा गरेको परमेश्वरले चाहना गर्नुहुन्न परमेश्वरको नियम अनुसार परमेश्वरको पवित्रतामा भइकन है यसमा भजन सङ्घले भन्छ नि पवित्रताको सुन्दरतामा परम प्रभुलाई दण्डवत गर अर्थात् उहाँको सेवा गर उहाँको उपासना गर है परमेश्वरको सामने झुक्ने कुरा पवित्रताको सुन्दरतामा भनिकन बताएको छ है पवित्रताको सुन्दरतामा भएर आज तपाईँ र मैले पृथ्वी तलमा रहन्जेल परमेश्वरको सेवा त्यसरी गरेको परमेश्वरले चाहना गर्नुहुन्छ है अहिले हामीले यहाँ पढ्दैथ्यौँ है यिनीहरू के विद्रोही भएका छन् विधिलाई विधि नियमलाई तुच्छ ठानेका छन् भनेको यही कुरा लेवी व्यवस्थामा आउँछ लेवी व्यवस्था 18:5 दया गरेर पढिदिनुहोस् 18:5 तिमीहरूले मेरो विधि र नियमहरूलाई पालन गर यसले तु मेरो नियम अर मेरो विधिको निरन्तर मान्न मेरो नियमलाई मेरो विधिलाई चाहिँ निरन्तर मानिरहनु भनिकन भन्छ जो मनुष्य उनको माने वो उनके कारण जीवित रहेको मान्नेहरू मात्रै जीवित रहन्छन् त्यो है जसले मान्छन् उनीहरू के रहनेछ जीवित रहनेछन् तर मान्दैन भने उनीहरू जीवित रहन सक्दैनन् त्यो है परमेश्वरको नियम र विधिलाई तपाईँलाई मैले पालन गर्नुपर्ने हुन्छ अनि यो विधि अनुसार तपाईँहरू म हिँडेको परमेश्वरले चाहनुहुन्छ यही कुरा इजिकेलमा पनि आउनुहोस् त 18:9 इजिकेल 18:9 18:9 पढिदिनुहोस् इजिकेल 18:9 ऊ मेरा विधिहरूमा हिँडेको छ र सत्य व्यवहार गर्नलाई मेरा नियमहरू पालन गरेको छ भने ऊ चाहिँ धर्मी हो ऊ निश्चय धर्मी परमेश्वरको विधि परमेश्वरको नियमलाई पालन गरेर जीवित रहन्छ अनि अनि त्यस्ता लोगलाई के पनि भनेको छ परमेश्वरको नियमलाई पालन गर्नेलाई धर्मी पनि भनिकन भनेको छ त्यो यस कारण तपाईँ र म आज परमेश्वरको धर्मी जन बनिनको लागि तपाईँ र म आज के गर्नुपर्छ परमेश्वरको नियम अनुसार तपाईँ र म हिँड्नुपर्छ है प्रभुलाई पाइसके पश्चात प्रभुका लोकहरू भइसकेपछि आज तपाईँ र म परमेश्वरको बाटोमा ठिक प्रकारले हिँडेको लोकहरू हुनु पर्यो विद्रोहीको आज जीवन जिएर तपाईँ र म सेवा गर्नु भएन परमेश्वरको नियम अनुसार परमेश्वरको विधि अनुसार परमेश्वरले चाहेको
आज बाटोमा ठिक प्रकारले हिँडेर परमेश्वरको वचनले बताएको कुरालाई तपाईँलाई मैले फलोअप गर्दै आज परमेश्वरको सेवा गरेको परमेश्वरले चाहना गर्नुभएको छ प्रिय। तर इजरायलहरू कस्तो भयो भन्छ? विद्रोही भए भन्छ। यिनीहरूले मेरो विद्रोही गरेको छ भने किन भन्छ? है, इजरायलको घरानाले आज मेरो विद्रोही गरेको छ, मेरो विधि अनुसार हिँडेन भने किन परमेश्वरले भन्नुहुन्छ त्यो? त्यस कारणले गर्दाखेरि आज एकजना व्यक्तिलाई तपाईँलाई मैले हेर्न सक्छौँ आजको दिनमा, है, म धेरै समयलाई लिदिनँ, एउटा व्यक्तिलाई देख्न सक्छौँ जसको नाम हो साउल। है, धेरै कुरालाई हामी नहेरिनौँ, साउललाई हामी देख्न सक्छौँ। है, साउल एउटा परमेश्वरको एउटा अभिषिक्त दास, है, परमेश्वर इजरायलको राजा बनाउनु भएको थियो नि, अनि साउलले परमेश्वरको आज काम गर्दै गएको कुरा हामी देख्छौँ। तर पछिबाट साउलले आज दाउदको आज विरोधमा साउल उभिएको कुरा हामी देख्छौँ, दाउदलाई खेदो गरेको कुराहरू हामी देख्छौँ। है, तर त्यो कुरालाई हामी हेर्दैनौँ, दाउदलाई खेदो गरेको, दाउदलाई के गरेको त्यो कुरालाई हामी हेर्दैनौँ। तर साउल चाहिँ एउटा स्वयं आफै एउटा विद्रोही बनिरहेको छ, तर आफ्नो छोरा योनातानलाई के भन्छ त, जोनाथानलाई तैँले विद्रोही गर्छस् भनिकन आफ्नो छोरा जोनाथानलाई त्यो कुरा गरेको छ। जबकि साउल आफैले विद्रोही बनेर दाउदलाई खेदो गरिदिएको छ, अनि जोनाथानले भन्छ आफ्नो बाबालाई भन्छ, बाबा दाउद यस्तो यस्तो हो भनेर दाउदको पक्षमा जोनाथानले केही कुरा गर्दाखेरि उसको बाउ रिसिएर जोनाथानलाई तँ विद्रोही गर्छस् भनेर त्यस प्रकारको शब्द प्रयोग गरेको कुरालाई हामी पाउँछौँ। आउनुहोस् त पहिलो सामुएल बिस अध्यायको तपाईँले पढिदिनुहोस्, 30 पदलाई पढिदिनुहोस्, 20 को 30 पदलाई पढिदिनुहोस्। पहिलो सामुएल हेर्नुहोस् त यहाँ के बताएको छ, है, यहाँ अहिले हामीले पढ्यौँ यहाँ त्यो 30 पदमा, त्यही तब साउलको रिस योनातानको विरुद्धमा तन्क्यो भने किन भन्छ? है, अनि र तिनले उनलाई भने त टेढी र विद्रोही स्त्रीको छोरो भने किन भन्छ? साउलले आफ्नो छोरो योनातानलाई भन्छ, तँ चाहिँ को हस अरे, र त टेढी र विद्रोही स्त्रीको छोरो भने किन भन्छ? तैले इसैको छोरालाई आफ्नै शर्म र तेरी आमाको नाङ्गोपनको शर्मको निम्ति चुनेको छस् भन्ने कुरा के मलाई थाहा छैन र? उसले आफ्नो छोरा योनाथनलाई, जब योनाथनले दाउदको सम्बन्धमा दाउद के अरे आफ्नो बाबा साउललाई जब भनिरहेको हुन्छ दाउदको सम्बन्धमा, दाउदले यस्तो छैन, दाउद राम्रो छ भनेर भन्दाखेरि साउलले त दाउदलाई मार्न चाहेको, है, दाउदप्रति रिसिएको छ, दाउदले गरेको काममा साउललाई मन परेको छैन, है, त जबकि दाउदले मन नपर्ने काम गरेको होइन, दाउदले परमेश्वरको महिमाको काम त्यहाँ गर्नुभएको थियो, तब तपाईँलाई मलाई थाहा छ। तर साउल एउटा आरिसिएर एउटा ज्यालोसीको कारणले गर्दाखेरि साउलले दाउदलाई खेदो गरेको कुरा हामीलाई यो कथाहरू हामीलाई थाहा छ, बाइबलको यथार्थ कुराहरू हामीलाई यो कुरा थाहा भएको कुरा। तब योनाथनले आफ्नो बाबा साउललाई त्यो कुरा भन्दाखेरि साउलले योनाथनमाथि भड्किएको कुरा देख्छौँ, है, रिसले क्रोधित भएको कुरा हामी देख्छौँ। अनि हामीले 30 पद अनि 32 पदमा गएर हेर्दाखेरि अनि योनाथनले आफ्नो बाबुलाई उत्तर दिन्छ कि ऊ चाहिँ किन मारिनुपर्छ र उसले के गरेको छ र भनिकन तपाईँको यहाँ 32 पदमा त्यो कुरा पाउँछ, म यहाँ पढिदिन्छु, है। अनि योनाथनले आफ्ना बाबु साउललाई जवाब दिएर तिनलाई भने, जब साउलले योनाथनलाई त्यस प्रकारको के अरे विद्रोही भन्दाखेरि तब साउल योनाथनले भन्छ, अनि योनाथनले आफ्ना बाबु साउललाई जवाब दिएर तिनलाई भने, ऊ मारिनु पर्ने के कारण छ? प्रश्न गरेको छ, अथवा ऊ मारिनु भनेको कसलाई भनेको? कसको निम्ति? दाउदको निम्ति भनेको, दाउदले मारिने के कारण छ त बाबा भनेर भनिरहेको छ, उसले के गरेको छ र, अर्थात् दाउदले के गरेको छ र? अनि साउलले उनलाई हिर्काउन भनी उनी माथि भाला हाने, तब उनका बाबुको तर्फबाट दाउदलाई मारे निश्चय गरिएको रहेछ भनी योनाथनले थाहा पायो, है, योनाथनले आफ्नो बाबालाई भनिदिएको छ कि दाउदले के गरेको छ, ऊ मारिने हो कि किन छ, किन मारिनु पर्ने हो त भन्दाखेरि यो साउलले झटारो हानेको कुरा हामी देख्छौँ। तर त्योभन्दा अघि हामी 30 पदमा पढ्यौँ यो साउल आफै विद्रोही बनेको छ, है, साउल आफैले विद्रोह गरिरहेको छ दाउदको, अनि साउलले भनिरहेको छ योनाथनलाई, तँ विद्रोही बन्छस्
भनेर आफ्नो छोरालाई भनिदिएको छ है। साउल यस्तो प्रकारको विद्रोही बनेर गयो अनि हामी अहिले हेरिदिन्छौँ साउलको अवस्था कस्तो प्रकारको भएर गयो त है। उसले आफ्नो जीवनमा उसले मृत्युलाई निम्ताउनु पर्यो प्यो है। ऊ मर्यो भनेको छैन है, साउल मर्यो भनेर लेखेको छैन, साउललाई मारिदियो भनेर लेखेको छ प्रियो है। परमेश्वरले मार्नुभयो भने किन लेखेको छ, अब किन परमेश्वर मार्न बाध्य हुनुभयो त है। परमेश्वरको क्रोध त्यति डरलाग्दो, परमेश्वरले मार्नु हुने रहेछ नि प्रियो। लेकिन आज तपाईँ र म पनि साउल जस्तै प्रकारको जिन्दगी जिइरहेका छौँ, साउल जस्तै प्रकारको इजरायलको राजा त हो, परमेश्वरले नै ठहराएको व्यक्ति त हो, तरै पनि परमेश्वरले ठहराएको व्यक्ति भए तापनि साउलले परमेश्वरले ठहराए अनुसारको काम आज नगरेर साउल चाहिँ आफ्नै विचार अनुसारको, आफ्नै योजना अनुसारको, आफूले जुन प्रकारको उसलाई मनमा आयो त्यही प्रकारको साउलले काम गर्दै गएको कुरालाई हामी देख्छौँ है। पछिबाट साउल विद्रोही मात्रै होइन, साउलले दाउदलाई मार्नको निम्ति मात्रै आज पछि लागेन, साउलले त भूत प्रेत पनि खेलाउन थाल्यो, अर्थात् भूत प्रेतको सल्लाह लिन थाल्यो, तन्त्र मन्त्र है, जस्ता संसारमा हामी तन्त्र मन्त्र झाँक्री कुनी के भन्छौँ होइन, यस्ता प्रकारका सल्लाहहरू साउलले, अरे एउटा परमेश्वरको जन भएर, परमेश्वरको एउटा अभिषेक दास भएर, इजरायलको राजा भएर, एउटा राजा परमेश्वरले ठहराएको व्यक्ति कस्तो प्रकारको हुनुपर्छ त, कस्तो प्रकारको जीवन व्यतीत गर्नुपर्ने हो त है। आज त्यस्तो प्रकारको जीवन नभएर साउलको अवस्था यति साह्रो घिनलाग्दो भएर गएको छ, किनभने ऊ को के बनेको थियो फर्स्टमा, विद्रोही बनेको हुन। त्यस कारण आज विद्रोही भन्ने शब्द अति नमिठो शब्द हो, यसले कहिले पनि तपाईँ र मलाई तम्म मिलेर परमेश्वरको काम गर्न दिँदैन थियो है। आज अब विद्रोही बन्छ भने घर परिवारमा पनि यसले फाटो ल्याउँछ है, आमा बाउको बिचमा फाटो ल्याउँछ विद्रोही हुन थाल्यो भने, छोराछोरीको बिचमा फाटो ल्याउन थाल्छ विद्रोही भयो भने है, छोराछोरी आमा बाउको बिचमा फाटो ल्याउन थाल्छ है, यसले मण्डलीमा फाटो ल्याउन थाल्छ प्रियो। जब विद्रोही बन्न थाल्यो भने है, परमेश्वरको विधि अनुसारको, परमेश्वरको वचनमा के लेखेको छ, परमेश्वरको वचन अनुसार हिँड्ने व्यक्ति नबनेर हामी आफ्नो सोच अनुसारको सेवा गर्ने लोक भयो भने त्यसले के गर्ने बनाउँछ, हामीलाई विद्रोहीको घराना हामीलाई बनाउँछ है। जस्तै इजरायलीहरूले परमेश्वरले मिश्र देशबाट छुटकारा दिएको कुरा है, त्यस्तो प्रकारको समस्याबाट छुटकारा दिइकन ल्याउनु भयो, परमेश्वरको विद्रोही पनि बनिरहेको छ है। आज तपाईँ र म पनि परमेश्वरले गरेको कामलाई बिर्सेर हामी आफ्नै सोच अनुसार, हाम्रो आफ्नै विधि अनुसार, आफ्नै नियम अनुसार, आफ्नै प्रकारका सबै प्रकारका शिक्षा दीक्षा अनुसार हामी चल्न थाल्यो भने प्रियो, तपाईँ र म पनि निश्चय तय छ हाम्रो निम्ति पनि हामी पनि विद्रोही आज हामी बन्न सक्छौँ प्रियो। परमेश्वरले यो चाहना राख्नु भएको छैन। आज जब तपाईँहरूमा विद्रोही बन्दै जान्छौँ, यदि तपाईँले मेरो आत्मिक जीवनलाई कहिले पनि माथि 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 बनाउँदैन प्रियो, हामी उचालिएको लोकहरू बन्न सक्दैन प्रियो है। तपाईँलाई मैले यो कुरालाई अनुभव गर्न सक्छौँ है। र जब तपाईँहरू म परमेश्वरको असल लोक बनेर परमेश्वरको सेवा गर्न चाहन्छौँ भने हाम्रो निम्ति यो मृत्यु छैन प्रियो, यो विनाश हाम्रो निम्ति छैन, यो हानिकारक कुराहरू हाम्रो निम्ति छैन। यस यो जुन प्रकारका पीडाहरू जो संसारमा आइरहेको छ, जसले तपाईँ मेरो आत्मिक जीवनलाई पनि बिगार्न खोजिरहेको हुन्छ, यो तपाईँ मेरो निम्ति होइन प्रियो है। तर जब तपाईँ म विद्रोही बन्छ, तब तपाईँ म पनि साउल जस्तै प्रकारले तपाईँ म पनि मर्नुपर्छ। हाम्रो शरीर त मर्छ, हाम्रो आत्मा पनि के हुन्छ, विनाशमा जान्छ है, हाम्रो आत्मा पनि नष्ट हुन्छ प्रियो। यसकारण साउलको अवस्थालाई हामी देख्छौँ नि, साउल के भयो है, साउल पछिबाट साउलको के भएको छ, साउल मर्नु परेको छ है, साउलको मृत्यु भएको छ। परमेश्वरले साउललाई के गर्नुभयो, मार्नुभयो भने किन भन्छ, त्यो पदलाई पनि पढौँ न है। आउनुहोस् न पहिलो इतिहास दश अध्यायमा आउनुहोस् त, पहिलो इतिहास दश अध्यायको तपाईँले 13 पद अनि 14 पदलाई पढिदिनुहोस् दया गरेर, त्यो पहिलो इतिहास 10 को 13 पद अनि 14 पदलाई पढिदिनुहोस्। यसरी साउलले पालन नगरेको परमप्रभुको वचनको सम्बन्धमा परमप्रभुको विरोधमा गरेको आफ्नो अपराधले गर्दा, साथै भूत प्रेत खेलाउनेबाट सोधखोज गर्नलाई तिनले त्यससित सल्लाह मागेको हुनाले पनि तिनी मरे, अनि तिनले परमप्रभुमाथि सोधखोज गरेनन्। यसकारण उहाँले तिनलाई मार्नुभयो र राजाका इसाईका छोरा दाउदलाई सार्नुभयो। परमप्रभुले के गर्नुभयो अरे, 14 पदमा मार्नुभयो भन्छ है। साउलको अवस्था कस्तो भएको थियो, भूत प्रेत पो हेरे है। फेरि पनि दाजु पढिदिनुहोस् 13 पदलाई दया गरेर। यसरी साउलले पालन नगरेको परमप्रभुको वचनको सम्बन्धमा, परमेश्वरको वचन पालन नगरेको सम्बन्धमा,
परम प्रभुको विरोधमा गरेको आफ्नो अपराधले गर्दा भूत प्रेतको सल्लाह पो लिनु थाले अरे सोधपोछ पो गर्न थाले को परमेश्वरको जन है परमेश्वरको जनलाई भूत प्रेत खेलाउनुसँग सुहाउँछ है त्यो कुरा उचित हो भूत प्रेत भने के हो सैतानिक कुरा है हामी सैतानको सन्तान हौ हामी त परमेश्वरको सन्तान पवित्र आत्मा हामीले पाएका छौँ हामी ज्योतिका सन्तान हौ अन्धकारको होइन फेरि अन्धकारबाट त हामीले निकालिसक्नु भएको छ प्रभु यीशु ख्रीष्टले आज आफ्नो बनाइसक्नु भएको छ अब फेरि के हामी फेरि अन्धकारको कुराहरूमा जानु जब तपाईँहरू म बिग्रिँदै परमेश्वरको नियम अनुसार नियमलाई त्यागेर हाम्रो आफ्नै नियम अनुसार तपाईँहरूमा चल्न थाल्यो भने आफ्नै बाटामा हिँड्न थाल्यो भने बेसी ज्ञानी बन्न थाल्यो भने आफ्नो सोच बढी मात्रामा लगाउन थाल्यो भने म सबै कुरा जान्दछु भन्न थाल्यो भने त्यसले नै तपाईँहरू मलाई पतन बनाउँछ त्यो है म त यो सबै कुरा जान्दछु नि त हो मलाई सबै कुरा आउँछ मलाई भन्नु परेन है मलाई सिकाउनु पर्दैन म सबै कुरा जान्दछु प्रियो हामीले जानेर कहिले पनि सकिँदैन प्रियो मलाई याद छ है के फिलिप भाइजीले आजभन्दा 3 वर्ष अगाडि हो कि 4 वर्ष अगाडि हो उहाँले कन्भोकेसनमा उबेरा पवित्र महासभा कालिम्पोङको पवित्र महासभामा उहाँले भनिरहनु भएको थियो उबेरा त्यस्तो वृद्ध प्रभुको दासले है मैले यत्रो बाइबल पढेँ यत्रो सङ्गति गरेँ तर आजसम्म मैले अझै जति जान्नुपर्ने हो मैले जान्न सकेको छुइनँ मैले यत्रो पढेँ कतिचोटि मैले पढेँ सिधाएँ आज पनि मैले जति बुझ्नुपर्ने मैले बुझिसकेको छैन प्रियो तपाईँलाई मैले कहिले पनि सक्दिनँ प्रियो हामी कस्तो छौँ त थोरै कुरा जानेर सबै कुरा नै हामीलाई थाहा भएको जस्तो गर्छौँ हामी अरूको कुरा सुन्नै चाहँदैनौँ है अरूको सल्लाह लिनै चाहँदैनौँ अरूले भन्ने कुरालाई हामी मान्नै हामीलाई मान्नै मन पर्दैन हामीलाई कस्तो हामीलाई होचाएको जस्तो लाग्छ है कसैले के सल्लाह दियो भने कसैले के शिक्षा दिनु थाल्यो भने परमेश्वरको वचनबाट हामीलाई आफैलाई होचाएको जस्तो डोमिनेट गरेको जस्तो लाग्छ हामीलाई है किन हामी थोरै शिक्षामा सो थोरै ज्ञानमा हामी भयो भरको ज्ञान थुपारेको जस्तो हामी आफैलाई ठान्छौँ त्यो त्यस्ता त्यस्ता प्रभुको सेवा गर्ने प्रभुको दासुले भन्नुहुन्छ मैले जति कुरा जान्नुपर्ने अझै पनि मैले जान्न सकेको छुइनँ है उहाँ प्रभुमा पनि जानुभयो प्रभुमा सुत्नुभयो है आज यत्रो उहाँले के उहाँले जान्नु भएको थिएन भनेर जान शिक्षा के उहाँले पाउनु भएको थिएन पवित्र शास्त्र बाइबलको कुरालाई उहाँले के बुझ्नु भएको थिएन बुझ्नु भएको थियो त्यसलाई नम्रता भनी किन भनिन्छ त्यो है यसले आज हामी कहिले पनि परमेश्वरको कामको एगेन्स्टमा है अन्त परमेश्वरको अनुसारको गर्नुपर्ने कुराको एगेन्स्टमा हामी कहिले पनि उभिन सक्दैनौँ त्यो त्यसले सदैव तपाईँहरू मलाई झुकाइबस्छ हामी पर झुकेर परमेश्वरको सेवा गर्ने बन्छौँ जति झुक्नु सक्छ उति हामी लागि फलिफाप हो उन्नति हो हाम्रो आत्मिक वृद्धि बन्दै जान्छ साउलले विद्रोही गर्न थाल्यो साउलले परमेश्वरको जनले गरेको काममा साउललाई रुचेन है साउल जब विद्रोही बन्न थाल्यो साउलले पछिबाट गएर भूतप्रेतको सल्लाह धेरैदा साउलले लिन थाल्यो अन्तमा गएर परमेश्वरले साउललाई मारिदियो भनिकन हामी त्यो कुरालाई हामी देख्छौँ त्यस कारणले गर्दा त्यहाँ योनाथानले परमेश्वरको अब के परमेश्वरको कामको सम्बन्ध त्यहाँ बताएको छ योनाथानले त्यहाँ आफ्नो भाउसँग त्यो कुरा गरेको कुरा हामी देख्छौँ आज मण्डलीमा तपाईँलाई मैले योनाथान जस्तो व्यक्ति पनि आज चाहेको छ त्यो योनाथानले विद्रोही गरेन आफ्नो बाउले त्यस्तो गर्दाखेरि पनि योनाथानले आफ्नो बाउको विद्रोही गरेर हिँडेन है केही पनि गरेन योनाथानले तर योनाथानले यो बुझ्यो मेरो बाउले चाहिँ दाउदलाई के गर्न खोजेको मार्न चाहेको जब कि बाउको आनी बेहोरा सबै थाहा भयो मेरो बाउले मार्न चाहेको तर पनि योनाथानले आफ्नो बाउको विद्रोह गरेन है अनि अघि फर्स्टमा गएर हेर्दाखेरि है दाउदलाई पनि त्यही कुरा भन्छ नि बाउले मेरो बाउ त्यस्तो छैन है त्यस्तो बाउको गरेको छैन दाउदले त्यो कुरा भन्दा पनि योनाथानले त्यहाँ विद्रोही गरिहालेको छैन हो र तिमी त्यसो किन भन्छौ भने दाउदलाई पनि विद्रोही गरेको छैन आएर बाउलाई पनि विद्रोही गरेको छैन है आज योनाथान जस्तो आज खेल खेल्ने योनाथान जस्तो प्रकारको आज जुन प्रकारले योनाथानले परमेश्वरको काम गरेको छ अथवा योनाथानको जीवनको कुरालाई हामी हेर्दा उसको गुणको कुरालाई हेर्नु हुँदा हेर्दा हुँदै आज योनाथान जस्तै तपाईँले मेरो जीवन पनि हुनुपर्ने रहेछ त्यो है योनाथानको जीवनमा मैले यसो स्टडी गर्दाखेरि मैले चारवटा कुरा चाहिँ मैले भेटाएको कुरा हो धेरै हुन सक्ला मैले वा कम्ती पो भेटाएको हो कि योनाथानको जीवनमा 4 कुरा मैले भेटाएको है हिजो मैले यसो स्टडी गर्दै योनाथानको बारेमा स्टडी गर्दै गर्दाखेरि है योनाथानको गुण के रहेछ त भन्दा सबभन्दा पहिला योनाथान कस्तो रहेछ प्रेमिलो खालको है दाउदलाई भनेछ न आफ्नो प्राणभन्दा पनि प्रिय भनेकिन दाउदलाई बताए आउनुहोस् त 18 यसै पहिलो सामेल 18 एक पदमा पहिलो सामेल 18 एक पदमा यहाँ बताएको छ अनि यस्तो भयो जब उनले साउलसँग कुरा गरिसके तब योनाथानको मन दाउदको मनसँग गाँस्यो
अनि योनाथनले उनलाई आफ्नै प्राणलाई झै प्रेम गरे है. योनाथनको सबभन्दा पहिलो गुरु गुन्जे के उसकोमा प्रेम थियो. योनाथनले दाउदलाई प्रेम गरे जब कि दाउदलाई चिन्दैन थियो. खालि दाउदले गरेको कामलाई देख्यो है. उसले त गोलियतलाई मारेर आएको है. अनि बाबुसँग कुरा गरिसकेको पछि योनाथनले त दाउदलाई यति आफ्नो प्राणभन्दा पनि प्रेम गरे भनिकिन भन्नु. त्यस कारणले गर्दा त्यो आज यो प्रेम तपाईँ र मेरो जीवनमा पनि हुनुपर्छ है. तपाईँ र मैले म आफैले आफैलाई पो प्रेम गर्छु त हामीले एकअर्कालाई गर्न सक्नुपर्ने हुन्छ त्यो है. एकअर्का गरेको कामहरूलाई तपाईँ र मैले प्रेम गर्न सक्नु. यो गुण कसकोमा थियो? योनाथनको. सबभन्दा पहिला योनाथनको जीवनमा हुनुपर्ने गुण चाहिँ के थियो? आज परमेश्वरको प्रेम. योनाथनले जो प्रेमलाई जानेको थियो रहेछ है अहिले बुझ्दाखेरि. अनि र जस उसले आज दाउदलाई पनि त्यो प्रेम गर्न सक्यो. यो प्रेम अन्तसम्म रहेको छ. पछिबाट योनाथन नि जब थाहा पाए आफ्नो बाउले दाउदलाई मार्दैछ मार्छ भनेर थाहा पाएपछि दाउद त लुकिरहेको थियो नि जङ्गलमा है. ओह्रालोमा जङ्गलमा थियो नि त दाउद त. तब योनाथन त्यहाँ गइकन दाउदलाई भन्छ मेरो बाउले तपाईँलाई मार्न चाहेको छ दाउद, अब तपाईँ यहाँबाट भाग है. योनाथनले उसलाई सहयोग पुर्याउँछ. तर दुईजना अङ्गलमार गरेर यति धेरै रोएको छ. दाउद त अझै धेरै रोएको भनेको छ. तर योनाथन पनि त्यहाँ रोएको छ. यति धेरै योनाथनलाई माया लागेको नि दाउदप्रति है. मेरो बाउले मार अनि आफ्नो बाउको पक्ष किन लिन पक्ष नलिएर आफ्नो बाउको विपक्ष भइकन किन दाउदको पक्ष लिइबस्यो नि. दाउद त को हो? तर पनि योनाथनले आज दाउदलाई प्रेम गर्थ्यो अनि दाउदको कामलाई प्रेम गरेको थियो है. दाउद कस्तो खालको थियो भन्ने कुरा चिनेको थियो. योनाथनले त्यो प्रेमलाई जानेको थियो त्यो. त्यस कारण आज तपाईँ र ममा पनि यो प्रेम हुनुपर्छ. किन बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ है. आज परमेश्वर प्रेम हुनुहुन्छ. आज हामी परमेश्वरको सन्तान हो. हामीले पनि एकअर्कालाई प्रेम गर्न सिकौँ. त्यो यो अन्तिम दिनमा हामी रहेका छौँ. यस्ता महामारी यो त केही पनि होइन. अहिले कुनै कुन ठाउँमा त सलाह आएको छ अरे है. बाइबल हामी सलाह देख्छौँ चार प्रकारका उफ्रिने घस्रिने उभ के अरे हामी यस प्रकार काट्ने सलाहहरू हामी देख्छौँ है. त्यो सलाह आएको छ किन भन्छ इन्डियाको कुन ठाउँमा है. अब के आइबस्छ दिनु आइबस्छ सुर्ता नगरोस् है. हरेक कन्ट्रीमा पनि आउनु बेर लाग्दैन अब है. किनकि आइबस्छ नि त है. अब यो एउटा कोरोना भाइरस भनेर महामारी एउटा हट्छ अर्को सुरु हुन्छ. त्यो बल्ला बल्ला त्यो हट्छ फेरि अर्को सुरु हुन्छ है. तयार भएर बसिरहेको छ त्यो है. तपाईँ र मलाई नष्ट पृथ्वीलाई नष्ट पार्नको लागि है. पृथ्वीमा भएको मान्छे एकदमै भयभीत त्रासित छन् है. के गर्नु कसो मान्छे त्यसै मरि डरले मरिरहेको छ मान्छे. आज कोरोना भाइरस खानु नपाएर मरिरहेको छ. झुन्डेर मरिरहेको छ. सोसियल मिडियामा देख्छौँ है छोरा छोरीलाई मारेको नक्साहरू हालिरहेको छ. आफू पनि मरे नि सन्तानलाई पनि मारेको नक्साहरू हामी हालेको अपलोड गरेको हामी देख्छौँ. आज यो अवस्था आएको छ. यसरी आज तपाईँ र म पनि हृदयमा त्यो प्रेमलाई जगाउँ प्रियो है. त्यो प्रेममा रहेकन तपाईँ र म परमेश्वरको सेवा गरौँ. दोस्रो कुरा योनाथनको जीवनमा कस्तो प्रकारको गुण थियो? मेलमिलापको गुण थियो भने किन भन्छ? उसले मेलमिलापको मन राखेको थियो है. योनाथनले आज दाउदको सम्बन्धमा आफ्नो बाउलाई त्यो कुरा भन्छ नि त है. दाउद यस्तो दाउद यस्तो छैन बाबा. दाउद राम्रो छ. अनि त्यही कुरा फेरि दाउद त्योभन्दा अगाडि दाउदलाई पनि भनेको हुन्छ नि. मेरो बाबा कहाँ त्यस्तो गर्छ हौ. मेरो बाबा त्यस्तो होइन भनेकिन योनाथनले त्यही योनाथनले भन्नुपर्ने नि त दाउदको कुरा सुनेर. दाउदले भन्छ योनाथनलाई तपाईँको बाबाले मलाई मार्न चाहेको ए हो र मेरो बाबाले मार्न चाहेको छ. मेरो बाउ त्यस्तो पो छ त. कस्तो खतम रहेछ मेरो बाउ त. अरे मेरो साथीलाई मार्न खोजेको म मेरो बाउलाई गएर भन्छु भने योनाथनले त्यसरी भन्नु पर्थ्यो. तर योनाथनले के भन्छ? मेरो बाउ त्यस्तो छैन. कहाँ मेरो बाउले मार्नुको लागि त्यस्तो षड्यन्त्र रचेको छ. होइन होइन होइन. पछि गएर पनि थाहा पाएको त मेरो बाउ. तर पछि योनाथनले बाउको सामुनि उभिएर पनि के भन्छ त? बाबा दाउ त्यस्तो छैन है. तपाईँले दाउलाई किन मार्न चाहनुहुन्छ है? यो चाहिँ योनाथनको मनमा चाहिँ मेलमिलापको मन. बाइबलले के भन्छ? बिना पवित्रता मेलमिलाप परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन प्रिय देख्न सक्दैन. के लेखेको छ आउनुहोस् हिब्रूको पुस्तकमा. यस कारण गर्दा आज त्यो मेलमिलाप भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ आज हाम्रो जीवनमा है. परमेश्वरले चाहनुभएको कुरा आज त्यो मेलमिलाप भन्ने कुरा आज हाम्रो जीवनमा हुनुपर्छ प्रियो. परमेश्वरको सेवा गर्दाखेरि 12:14 भन्छ सबसे मेलमिलाप राखो सबैसँग मेलमिलाप राख भनिकिन भन्छ. अरू पवित्रता कि खोजी हो जिसकै बिना कोही प्रभुको कदापि नदेखेका है. जसको बिना प्रभुलाई कदाचित देख्ने छैन त्यो. त्यस कारण मेलमिलाप आज तपाईँ र ममा चाहिन्छ त्यो. प्रभुले चाहना गर्नुहुन्छ हामी पनि मिलेर परमेश्वरको सेवा. योनाथन जस्तै प्रकारले मिलेर योनाथन जस्तै प्रकार परमेश्वरको प्रेम लिएर हामी हिँडौँ. योनाथन जस्तै प्रकारको मेलमिलापको जीवन लिएर हामी हिँडौँ. अर्को तेस्रो कुरा के थियो भन्दा योनाथनले असल र खराब भन्ने कुरालाई उसले जानेको थियो है. कुन असल कुन खराब उसले खुटाउन सकेको थियो है. उसले खराबको पक्ष आजले दिएर असलको विरोध गर्ने कुरा होइन. तर उसले असल र खराबलाई उसले चिनेको थियो.
है यसका योनातान जस्तो तपाईँ र मैले पनि चिन्नु पर्छ है कुन चाहिँ असल हो है डिसेन्डिङ स्पिड भन्छ नि जुन कुरा पत्रसकोमा पनि थियो जब हननिया र सफिराले आफ्नो आफ्नो सम्पत्ति बेचेर जमिन बेचेर पत्रस भएकोमा जब जान्छ है प्रेरित कर्ममा त्यो हामी हेर्छौँ त्यो नपढौँ अनि हननियाले गएर भन्छ मैले सम्पत्ति बेचेँ जमिन बेचेर यति हो यति ल्याएको हुँ भनेकन भन्दा पत्रसले भन्छ त तैँले तला तेरो मनमा किन शैतानले यस्तो उब्जायो तैँले पवित्र मलाई होइन तर तर तैँले पवित्र आत्मालाई तैँले के गरिरहेको छस् झुट बोलिरहेको छस् त्यति भन्ने बित्तिकै पत्रस त्योमा हननिया भुइँमा पछारेर मरेको छ त्यो उनीले सम्पत्ति जमिन बेचेर केही भाग आफूमा राखेर केही मात्र मात्रै आज परमेश्वरको भवनमा लगेको थियो नि त सफिराले पनि एकछिनमा जान्छ ऊ पनि त्यही भन्छ है हामीले यतिमै बेचेको यति नै ल्यायौँ पत्रसले भन्छ तिम्रो श्रीमानलाई गाड्ने केटा के छ पत्रसलाई कसले भनेको थियो यो सुत्तुक्यो पत्रस बडा कसैले गएर भनेको थियो होला कानमा गएर बडा बडा यस्तो यस्तो भयो उनीहरूले जमिन बेचेर यस्तो यस्तो गरेर पैसा थोरै मात्रै ल्याएको छ पत्रसलाई भनेको थियो होइन परमेश्वरको आत्मा त्यो डिसेन्डिङ स्पिरिट घुट्याउने आत्मा है आज के असल के खराब भन्ने कुरालाई आज तपाईँ र मैले जान्न सक्नुपर्छ जुन कुरा आज योनातानको जीवनमा थियो भन्छ है उसले योनातानले असल के हो खराब भन्ने कुरा जानेको थियो है आज यसका नै दाउदलाई गएर जङ्गल गएर भन्छ दाउद अब तिमी भाग यहाँबाट मेरो बाबुले तिमीलाई मार्न खोजेको छ अब उनीहरूले अङ्गलमा गएर रुँदे त्यहाँबाट बिछोड भएको छ उसले आफ्नो साथीलाई है उसको ऊ एउटा असल व्यक्ति हो ऊ राम्रो छ भनेर उसलाई जोगाएको छ है उसलाई जोगाएको कुरालाई हामी देख्छौँ यो तेस्रो कुरा अनि अर्को कुरा है जस के अरे जोनाथनले आज चौथो कुरा देख्छौँ ऊ सत्यको पक्षमा उभिने कुरा सत्यतामा उभिने कुरा त्यस कारण गर्दा आज हामी झुटामा उभिनु सक्दैनौँ झुटाको पक्ष लिनु सक्दैनौँ सक्दैनौँ त्यो झुटा कहिले टिक्दैन है सत्य कहिले पनि के गर्दैन मिट्दैन त्यो सत्य रहिरहन्छ है हाम्रो प्रभु यीशु सत्य हुनुहुन्छ जसले भन्नुहुन्छ पाटो सत्य र जीवनमै हो पिलातोसले भन्छ सत्य के हो राजा भएर पनि सत्यताको बारेमा थाहा छैन राजा तर आज प्रभु यीशु मसीहले सत्यको बारेमा आज हामीलाई पनि यो परिचय दिनुभएको छ है हामी सत्यले हामीलाई स्वतन्त्र गराइसकेको छ सत्य ख्रिस्टलाई आज तपाईँ र मैले चिनिसकेका छौँ जानिसकेको छौँ यहाँ यही सत्यतामा तपाईँ र म हिँड्नुपर्छ यो कुरा योनाथानले जानेको थियो त्यो यसको उनको जीवन चारवटा कुरा हामी देख्छौँ पहिलो कुरा है प्रेम दोस्रो मेलमिलाप है तेस्रो असल र खराबको कुरालाई अनि चौथो कुरा सत्यतालाई आज योनाथानले जानेको थियो यसको योनाथान जस्तै प्रकारको जीवन तपाईँ र म जिउनुपर्छ न कि साउल जस्तो विद्रोही बनेर परमेश्वरको काम गर्ने एउटा साउल जस्तो भएर विद्रोही बनेर एउटा परमेश्वरको अब के अरे मान्छे भएर पनि एउटा परमेश्वरको जनको विरोध गर्दै आज त्यो बाटोमा हिँड्ने यसका परमेश्वरले नष्ट पारिदिनु भएको कुरालाई हामी देख्छौँ है उनी ऊ के भए नष्ट भए यसको त हामीले देख्छौँ नि साउलको साउल के हुनु पर्यो अरे मर्न पर्यो फेरि त्यो पदलाई पढिदिनुहोस् त त्यहाँ कति राम्रो प्रकार त्यहाँ बताएको छ चौध पदलाई पहिलो इतिहास 10:14 अब म सिधाउनुपट्टि पनि गइरहेको छु पहिलो इतिहास 10:14 पहिलो इतिहास 10:14 दया गरेर पढिदिनुहोस् त परमप्रभुबाट सोधखोज गरेनन् अनि परमप्रभुले के गर्नुभयो अरे मार्नुभयो परमप्रभुबाट सोधखोज गरेनन् यसकारण उहाँले तिनलाई मार्नुभयो र राज्य चाहिँ कसलाई दिनुभयो इसाईको छोरा दाउदलाई दिनुभयो साउल मर्यो साउललाई मारिदिनु भयो परमेश्वरले प्रियो परमेश्वरको क्रोध को माथि खन्यो साउलमाथि खन्यो प्रियो किनभने साउल किन साउलमाथि खन्यो विद्रोही भएको थियो यस कारण आज तपाईँ र म पनि परमेश्वरको काम गर्नको लागि जब विद्रोही बन्छ परमेश्वरको काम गर्दाखेरि विद्रोहीको साथ परमेश्वरको बाटोमा हिँड्न चाहन्छ भने हामी हिँड्न पाउँदैनौँ प्रियो हामी परमेश्वरको काम गर्न पाउँदैनौँ आज धेरैजना यस्ता लोकहरू मेटिएको छ जसले विद्रोहीको साथमा परमेश्वरको काम गर्न खोज्दाखेरि ध्वस ध्वस भएको छ प्रियो यहाँ परमेश्वरले के चाहनुहुन्छ त आज परमेश्वरले आज यो नातान जस्तै प्रकारको व्यक्ति चाहना गर्नुभएको छ है आज परमेश्वरको बाटोमा परमेश्वरको निम्ति त्यस प्रकारले एउटा चाहना र गुण भएर हिँडेको परमेश्वरले चाहना गर्नुभएको छ प्रियो त्यस कारण आज तपाईँ मैले विधि नियमलाई तोड्ने होइन व्यवस्थालाई भङ्ग गर्ने होइन प्रियो तर त्यसहरू छ नत्र यो महामारी तपाईँ मेरो निम्ति है हाम्रो आत्मिक जीवनलाई नष्ट पार्ने शरीरसँग कुनै सरोकार छैन प्रियो शरीरलाई कोरोना भाइरस लागोस् कि कुनै पनि भाइरस लागोस् अहिले कतिवटा भाइरस अझै आउँछ त्यससँग हामीलाई कुनै सरोकार छैन प्रियो है के भाइरस अझै थपिँदै जाला है महामारीको है थपेको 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 हामी त्यससँग भयभीत हुनु छैन तर तपाईँले मेरो आत्मिक जीवनलाई नष्ट पार्ने भाइरस तपाईँ र मैले थुपार्दैछौँ भने त्यो सबभन्दा डराउँदो कुरा प्रियो त्यस कुरा तपाईँ र म होसियार है विद्रोहीलाई बाइबलले के भन्छ हाय भन्छ धिक्कार भन्छ सपन्यामा आउनुहोस् सपन्या तिन अध्याय
तीन अध्याय सपन्या तीन अध्यायको एक पत्ता पढ्नुहोस्। सपन्या तीन अध्यायको एक पत्ता सपन्या तीन अध्यायको हजुर हेर्नुहोस् त हाई बलवा गर्ने वालेहरू अशुद्ध अन्धेशले भरिए नगरी त्यो सहर त्यसलाई हाई जो चाहिँ के भएको छ अरे विद्रोही भएको छ है जो विद्रोही अनि अशुद्ध भएको छ हाई त्यसलाई जो विद्रोही र अशुद्ध छन् है जसको के अब के सहर के भएको छ अरे फेरि पढिदिनुहोस् त सहर के भएको छ विद्रोही र अशुद्ध छ है विद्रोही गर्ने सहर जसलाई हाई भनिकन भन्छ यो सहर कस्तो भएको छ यो क्षणिक सहर आज यो चाहिँ विद्रोही बनेर गएको छ है अशुद्ध बनेर गएको छ हामीले अघि हेर्दै थियौँ नि है अशुद्ध बनेका कुरालाई हेर्दै थियौँ है अशुद्ध भएको छ विद्रोही बनेर गएको छ आज यस पृथ्वी तला परमेश्वरले के भन्नुहुन्छ हाई परमेश्वरले बनाउनु भएको भए तापनि हाई भनिकन भन्नुहुन्छ आज यो हाईको अवस्थामा पुगेर गएको छ त्यो आज यही पृथ्वीमा तपाईँहरू म पनि छौँ तपाईँहरू मेरो निम्ति पनि आज यो चेतावनी छ प्रियो किनभने तपाईँहरू मेरो आत्मिक जीवन पनि एउटा हाईको आत्मिक जीवन त भएको भएर गइरहेको छैन र प्रभुले के चाहनुहुन्छ त तपाईँहरूमा साँचो प्रभुमा बनेको प्रस्थापित भएको चाहनुहुन्छ चाहना गर्नुहुन्छ है हामीले विगत दिन कुनै ठाउँमा हेरिरहेको थियो गन्तीको पुस्तकबाट हेरिरहेको थियो है आज परमेश्वरले के चाहनुहुन्छ भने तपाईँहरू मैले धुपदानमा धुप जलाएको चाहना गर्नुहुन्छ अर्को कुरा प्रायश्चित गरेको चाहना गर्नु धुपदानले केलाई धुपदानमा धुप जलायो धुपले केलाई देखाउँछ पवित्र जनहरूको प्रार्थनालाई देखाउँछ जुन प्रकाशित वाक्यहरूमा त्यो कुरा बताएको छ है अरू प्रायश्चित के हो प्रायश्चित जो पुरानो नियममा बलिदान गर्नु पर्थ्यो रगत चढाइनु पर्थ्यो होम बलि गरिनु पर्थ्यो है विभिन्न प्रकारको बलिहरू गरिनु पर्थ्यो पुरानो नियमको पुरानो समयमा तर आजको समयमा तपाईँहरू मैले त्यस्तो बलिदान त्यस्तो रगत चढाउने कुरा आएन किनभने प्रभुमा चाहिँ खुस आफै स्वयं आफै क्रुसमा बलिदान हुनुभयो ख्रिस्ट रगत आज त्यो रगतमा छुटकारा छ क्षमा छ त्यसकारण आज तपाईँ र मैले पनि आज प्रभुमा चाहिँसँग क्षमा तपाईँ र मैले ख्रिस्टको रगतमा माग्नुपर्छ भने हामीले एकअर्कालाई पनि आज प्रायश्चित गर्नुपर्छ क्षमा माग्नुपर्छ तपाईँ र मैले बिराएको कुराहरूमा तपाईँ र मैले कतिको मनहरू दुखाएको छौँ कतिलाई तपाईँहरू मैले दुखित बनाएको छौँ कहीँ आजसम्म हाम्रो बोलीचाली पो छैन कि है कति मनलाई टुक्राएको छौँ है कति आफै त्यस प्रकारको विचारमा कुदिरहेको छन् कि है मेलमिलापमा रहेको छैन है कयौँ वर्ष भइसक्यो त्यस अवस्थामा छ ढिटपनमा रहेको छ अटेरीपनमा रहेको छन् कि ए त्यो पो त्यस्तो हो त त्यसले पो त्यस्तो त्यसले पो उल्टाएर क्षमा माग्नुपर्ने प्रियो त्यसको क्षमालाई वेट नगर्नुहोस् नपर्खिनुहोस् हामी त्यो व्यक्तिले क्षमा माग्छ भन्ने कुराको आशा नराखौँ तर परमेश्वरका लोगोले आफै नम्र बनेर म आफैले क्षमा माग्नुपर्छ तपाईँलाई मैले मन दुखाएको छु भने मैले तपाईँलाई माफ माग्नुपर्छ मलाई तपाईँले माफ गरिदिनुहोस् है तपाईँले मलाई क्षमा गरिदिनुहोस् आफ्नो भाइ जानेर है कमजोर भाइ जानेर है मैले आज तपाईँहरूबाट आज कहिले सरी भन्छ र म पर्खिएर कान म कान ठाड पार्ने होइन तर म आफैले कायल बनेर मैले माफ मेरो दाजुसँग मेरो भाइसँग मेरो दाजु दिदीसँग मेरो बहिनीसँग मेरो आमा मेरो बाउ मेरो आफन्त जतिजना छ यो मेरो साथी सङ्गी पडोसी सबैसँग मैले आज माफी माग्नु यो त प्रायश्चित हो है आज पृथ्वी रन्जेल तपाईँ र मैले ख्रिस्टको रगतमा छुटकारा पाइसके पश्चात आज तपाईँ र मैले क्षमा माग्ने जीवन तपाईँ र मैले राखेको छैनौँ है क्षमा दिए उसले मागोस् कि नमागोस् तपाईँ र मैले क्षमा दिउँ उसलाई है यो चाहिँ ख्रिस्टका लोगहरूको जीवन हो प्रियो ख्रिस्टका लोगहरूमा हुनुपर्ने गुण हो प्रियो चाहिँ अनि यही लोगहरू आज के रहन सक्छन् जीवित तर जीवित भन्नाले यो नसोच्नु होला फेरि यो संसारमा ए अझै बाँच्न सक्नेछ होइन संसारमा बाँच्ने आशा गर्नु हुँदैन संसारमा धेरै बाँचेर केही फाइदा पनि छैन केही फाइदा छैन अलिकति धन सम्पत्ति हुने अलिकति बाँच्न पाए खाएला खानु पाए लाउनु पाए यो सम्पत्ति छ यस्तो कहाँ के हुन्छ भन्ने एउटा सोच चिन्ता फाइदा छैन त्यसो त्यो सब थोत्रै कुराको चिन्ता गरेर है संसार हाम्रो निम्ति होइन प्रियो तर हाम्रो आत्मिक जीवन बाँच्नुपर्छ हाम्रो आत्मा नष्ट हुनु भएन प्रियो ख्रिस्टलाई पाएर पनि आत्मा नष्ट भयो भने के फाइदा भयो ख्रिस्टका लोगहरू त भन्यो नि त तर आत्मै नष्ट भएर गइरहेको छ है हाम्रो सबै प्रकारको कामहरूबाट देखिरहेको हुन्छ त्यो परमेश्वरले त्यो कुरा चाहना गर्नुहुन्न यसकारले के भन्छ पृथ्वीलाई हाई है यो नगरलाई हाई भने किन भन्छ जो चाहिँ विद्रोही र अशुद्ध बनेका छन् त्यसकारले गर्दा आउनुहोस् त यो इजरायलमा त्यो महामारी आएको थियो नि त है अनि आउनुहोस् त उनीहरूको प्रायश्चित र उनीहरूको आज त्यो के धुपदानमा उनीहरूले धुप जलाएको हुनाले उनीहरूले छुटकारा पाएको छन् आउनुहोस् गन्तीको पुस्तकमा गन्तीको पुस्तक
गन्तीको पुस्तकमा तपाईँ आउनुहोस् 16 अध्याय। उनीहरूले जब धूप जलाए, जब उनीहरूले प्रायश्चित गरे, तब उनीहरू के भयो भन्छ यहाँ तपाईँले 48 पदलाई पढिदिनुहोस्, 48 पढिदिनुहोस् दया गरेर 48। के भयो अरे, उनी मरेकाहरू जिउदहरूको बिचमा उभे अनि महामारी के भयो भन्छ बाइबलले थाम्यो। त्यो त परमेश्वरको हातमा प्रिय, परमेश्वरले गर्ने हो। हाम्रो गान्तोकको एमजी बडाले भन्नुहुन्थ्यो क्या, प्रभुमा बित्नु भयो, इन्द्रको बाबु चन्द्रले पनि केही गर्नु सक्दैन भने यस्तै, कसैले पनि केही गर्नु सक्दैन प्रिय, त्यो सब परमेश्वरको हातमा। संसारका मान्छेले आज मानुन् न मानु, विश्वास गरून् न गरौँ, त्यो उनीहरूको आफ्नो आफ्नो विचार हो। तर हामीले जुन अनुभव गर्यौँ नि प्रभु यीशु मसीहको बारेमा, हाम्रो प्रभु को हुनुहुन्छ भन्ने कुरालाई हामी जान्दछौँ है। हामीलाई थाहा छ हाम्रो प्रभु यीशु मसीह को हुनुहुन्छ, ए जसले जे पनि भन्दै गरोस्, तर परमेश्वरकै हातमा थियो। अब मरेका र जीवितहरूका सामान्य उभिनु भयो अनि थाम्यो भने, महामारी थाम्यो भने किन भन्छ, किन थामे, त्योभन्दा अघि एउटा छ नि त शर्त छ नि त पुरा गर्नुपर्ने, त्यो चाहिँ के थियो, धुपदानमा धुप जलाउनु अनि प्रायश्चित गर्नु भन्ने कुरा। आज प्रायश्चित हुनु पऱ्यो कि परेन, हामी प्रभुका लोकहरू, प्रभुका लोक हुनुपर्ने गुण दुइटै कुरा हुनुपर्छ, प्रार्थना पनि हुनुपर्छ अनि यो पश्चाताप पनि भन्ने कुरा हुनुपर्छ है। प्रस्ताव भनेको माफी माग्नु एकअर्कालाई, विश्वासी अब यो समय हाम्रो विश्वासीहरू कस्तो भयो, आपसमा झगडा गरिरहेको, फुटिरहेको, के भइरहेको, नाना थरीको सत्यमा जिउँछु भन्छ लडाइँ गरिरहेको, नाना थरीको गए, परमेश्वरले यस्तो कुराहरू हुन्छ, परमेश्वरले हेरिरहनु भएको छ नि, के परमेश्वरले मुक्ति नपाएको मान्छेलाई मात्रै आँखा लगाउने हो र, हेरिरहने, यसले मलाई ग्रहण गरेन, यसले मलाई विश्वास गरेन, ए यो यो त यसले यसलाई मान्छे, यसले यसलाई मान्छे, यसले मलाई मानेको छैन, के परमेश्वरले त्यस्ता कुरालाई हेर्ने हो, होइन प्रिय। बाइबलले के भन्छ, न्याय चाहिँ परमेश्वरको घरबाट हुन्छ भन्ने कारण त्यो आज हामी लथालिङ्ग भएको छ विश्वास, हामी ठुल्ठुलो कुरा गर्नु कुनै आवश्यकै छैन है। अहिले वचन दिनु पर्दाखेरि एक्सा निस्किरहेको छ वचन दिनको लागि, तर जीवन चाहिँ लथालिङ्गै छ सबै है, थोरै मात्र होला जो परमेश्वरमा रहेर परमेश्वरको सेवा गर्दै प्रभुको वचन घकिलो प्रकारले बाँडिरहेको अनुभवको साथमा, न त भने अहिले वचन दिनु एक्सा सक्यो हो, प्रभुलाई पाएको कति पनि हुँदैन, वचनको सम्बन्धमा उसले दिन सक्छ, अहिलेका विभिन्न प्रकारको किताबहरू पढेर है, विभिन्न प्रकारकाहरू गाइडलाइन हेल्पलाइन विभिन्न प्रकारका लिएर थुप्रो प्रकारको टेबलभरि पिन्जाएर है एउटा एउटा वचन तयार पार्न सक्छ, एउटा नक्सा तयार पारेर बाँड्नु त हो नि त है। तर आफूमा छ कि छैन, मैले अहिले भनिरहेको छु, म आफैमा पो छ कि छैन त्यो कुरालाई, मैले आफै पनि त अनुभव गर्नु पर्यो नि त है। मैले अरूलाई सुनाउने मात्रै त व्यक्ति त म बनिनु त भएन है, मैले अरूलाई क्षमाइ दिन सकेको छुइनँ, मैले क्षमाको कुरा गरेर हुन्छ है, मैले अरूलाई माफ माग्नै सकेको छुइनँ, म कमल आफै झुक्नु सकेको छुइनँ, मैले अरूलाई तिमीहरू झुक्नुपर्छ, तपाईँहरू झुक्नुपर्छ है, सबैजनालाई यस प्रकारको मैले शिक्षा दिएर मिल्छ, इफेक्टिभ बन्दैन, प्रभावकारी गहकिलो बन्दैन, एकदम त्यो जुन प्रकारको गहकिलो प्रकारले जानुपर्छ सेवका त्यो बन्न सक्दैन प्रिय। त्यस कारण मैले पनि एकअर्कालाई माग्नुपर्छ माफ है, मैले गल्ती गरेको होस् कि नहोस्, तर उसको बुझाइमा केही भएको छैन, मैले भन्नुपर्छ, मदेखि बाँगेको छैन, मैले भन्नुपर्छ मलाई माफ गरिदिनु है, मैले त्यहाँ सफाइ खोज्नु भएन, के को कारणले गर्दा किन यस्तो भएको, आवश्यक छैन सफाइ खोज्ने, आवश्यकै छैन, सिधै माफ माग्ने हो, त्यहाँ सबै च्याप्टर क्लोज हुन्छ, त्यहाँदेखि अर्कै प्रकारको हाम्रो हृदय बनेर जान्छ त्यो। त्यस कारणले गर्दा हेर्नुहोस् त त्यो प्रायश्चित कति इम्पोर्टेन्ट रहेछ त है, जसले गर्दाखेरि परमेश्वर उभिनु भन्छ, आज परमेश्वर हाम्रो बिचमा उभिनु पर्छ, उपस्थित परमेश्वरको चाहिन्छ त्यो, परमेश्वर हामी हरेक लोकको सामने, मरेकाहरूको सामने पनि जीवित, मरेकाले कसलाई देखाउँछ, मुक्ति नपाएको लोकहरूलाई देखाउँछन् मरेका, जीवित परमेश्वरलाई साँचो प्रकारले चिनेका लोकहरू, दुवैको बिचमा परमेश्वर उभिनु भएको छ, परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न नि त, कसैको पक्ष लिएर यसलाई म मारिदिन्छु यसलाई म मार्दिनँ भन्ने कुरा होइन प्रियो। आज पृथ्वीलाई परमेश्वरले जो गर्नु चाहनुभयो परमेश्वर त्यही गर, आज कोरोना भाइरस लागेको आइरहेको छ के भन्छ, प्रभुको लोकलाई होइन विश्वासीलाई पनि लागिरहेको छ त, कोरोना भाइरसले छोएको छ, नचुनु पर्ने त प्रभुको लोक हो, प्रभुले त आफ्नो लोकलाई बचाउनु पर्ने त, बचाउनु भएको छैन प्रिय, विश्वासीलाई पनि भाइरसले समातेको छ, आज विश्वासी पनि लकडाउनमा परेका छन्, विश्वासी पनि त्यो यसै 24 अध्यायको 1 पद सुनसान वातावरणमा परेका छन् है, विश्वासी पनि हिडुल गर्न छोडेका छन्, सबैको निम्ति न त भने अरूको लागि मात्रै हुनु पर्ने होइन प्रियो, परमेश्वरले कसैको पक्ष गर्नुहुन्न प्रियो है, सबैको निम्ति कुरा समेटिएर आएको छ, यो भाइरस सबैको लागि छ, तर बाइबलले दुईटा कुरा बताए, मरेकाहरू र जीवितको सामने प्रभु उभिनु भयो भन्छ है, दुवैको सामने, मरेको सामने पनि
जिउँदाहरूको सामने पनि परमेश्वर उभिएर महामारीलाई थामिदिनु भयो भन्छ। कस्तो अद्भुत कुरा है, परमेश्वर कति महान हुनुहुन्छ हाम्रो परमेश्वर। तर परमेश्वरको महान कार्यलाई हाम्रो जीवनमा पुरा हुन चाहन गर्नको निम्ति आज हामी सारा विश्वभरिका हाम्रो मण्डली विश्वव्यापी मण्डली जहाँ त छरिएर बसेका छन्, हरेकले कुरालाई बुझ्नुपर्छ हामीमा कति धेरै प्रायश्चित भन्ने कुरा हामीमा हुनुपर्छ है, कति साह्रो त्यो पश्चातापी हृदय हाम्रो जीवनमा हुनुपर्छ, त्यो धूप जलाउन अथवा परमेश्वरसँग बोल्नु पनि प्रार्थना कति धेरै हुनुपर्छ। पवित्रजनको प्रार्थना भनिकन भन्छ त्यो पदलाई पढौँ न, प्रकाशित वाक्यमा आउनुहोस् त, प्रकाशित वाक्य 5 अध्यायमा पवित्रजनहरूको प्रार्थना। अब फेरि धूप भनेको प्रार्थना भने कहाँ होला भन्ने प्रकारको होला, फेरि कतिजना है थाहा हुनेलाई त थाहा छँदैछ, तर पनि अब यो पदलाई पढौँ 5 तपाईँले पढिदिनु पढ्नु पर्ने हुन्छ 8 पदलाई। पवित्र जनहरूको प्रार्थना है, म यहाँ अर्को यहाँ पनि लाइभ भएको हुनाले म पनि पढिदिन्छु। अनि जब उहाँले त्यो पुस्तक लिनुभयो तब 4 जीवित प्राणीहरू र 24 प्राचीनहरू थोमाको अघिल्तिर घोप्टो परे, हरेकसँग वीणाहरू र धूपले भरिएका सुनका कचौराहरू थिए, जो चाहिँ पवित्र जनहरूका प्रार्थनाहरू हुन् भनिकन भन्छ है। यहाँ के बताएको छ, पवित्र जनहरूको प्रार्थना जो धूपले भरिएका सुनका कचौराहरू थिए, जो चाहिँ पवित्र जनहरूको प्रार्थना है। आज त्यो धूपले त्यो प्रार्थना देखाउँछ त्यो है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले प्रभुसँग प्रार्थना कति धेरै गर्नुपर्ने रहेछ नि। अनि अर्को प्रायश्चित अथवा क्षमाको कुराहरू है, आज तपाईँ र मैले आफ्नो भुलुलाई मानिलिने कुराहरू, जति झुक्छौँ उति परमेश्वरको महिमा हाम्रो, तब हाम्रो बिचमा परमेश्वरको उपस्थित रहेर परमेश्वर हाम्रो जीवनमा त्यो काम परमेश्वरले गर्न चाहनुभएको छ है। त्यस कारण आज तपाईँ म विद्रोही बनेर गयो भने है तब परमेश्वरको काम हाम्रो जीवनमा हुन सक्दैन है। आज त्यो सबै कुरा परमेश्वरले भन्छ, सबै नष्ट हुन्छ, त्यहाँ के मात्रै हुन्छ, थोरै लोकहरू को हुन् त है, जो चाहिँ परमेश्वरमा रहिरहेका छन् है, परमेश्वरमा अडिसिएर बसेका छन् है, परमेश्वरको विश्वासमा रहेका छन्, विद्रोही बनेका छैनन् है, आज उनीहरू नियम भङ्ग गरेका छैनन् है, विधिलाई तुच्छ ठानेका छैनन्, आज उनीहरू सुरक्षित रहन सक्छन् त्यो है। नत्र भने संसारमा आएको परिस्थितिलाई के अरे तपाईँ र मैले आज परिस्थितिले तपाईँ र मलाई गाँजेर लान्छ है। हामी संसारको परिस्थितिले जुन प्रकारका आज परमेश्वर क्रोध खनिएको छ, त्यो क्रोधले तपाईँ र मलाई पनि उडाएर लान्छ प्रिय, हामी पनि उडाएर जान्छौँ। त्यस कारण प्रभुले सहायता गरेको हुन्, आज परमेश्वरले हामीलाई जुन आज परमेश्वरले वचन दिनुभएको छ त्यस अनुसार तपाईँ र म आज परमेश्वर साँचो प्रकारले प्रभुका लोगहरू बनाएर हिँडौँ, परमेश्वरको विधिलाई भङ्ग नगरौँ प्रियो, परमेश्वरको आज्ञालाई तुच्छ नठानौँ है, परमेश्वरको जुन प्रकारको आज नियम छ त्यसलाई हामीले आज टुक्क चकनाचुर नबनाऊ प्रियो, हामी विद्रोही बनाएर नहिँडौँ, तपाईँ साउ जस्तो तपाईँ म पनि मर्नुपर्छ। जब तपाईँ विद्रोही बन्छ हाम्रो जीवन ठुलो हानिको आज हानिलाई हामीले निम्ताउँदैछौँ भन्ने कुरालाई आज बुझ्नुपर्छ। पृथ्वीतल हामी कति दिन बाँच्छौँ पृथ्वीतलमा, जसले गर्दा तपाईँहरू म घमन गर्नु, अघि हाम्रो चार पदमा हामीले पढ्दै थियौँ नि त है, उनीहरूको घमन त सबै चकनाचुर भयो भनिकन भन्छन् 4 पदले है, खतम भयो, मयौँ भन्ने संसारमा छैन छ नि त अन्त, तर खतम भयो त अन्त, उनीहरूले के गर्न सके त अन्त, आज हेर्नुहोस् त छैन, उनीहरूमा सम्पत्ति छन् प्रशस्त करोडौँ मिलियन बिलियन है, कति कति भन्छ अब है, उनीहरूमा जति छ के गर्न सके, पैसाले केही गर्न सक्यो उनीहरूलाई है, बाँच्न सक्यो, उनीहरू पनि घरभित्र खुलेर बसिरहेका छन् त है। यहाँ हेर्नुहोस् त 24 पदमा भन्छ नि, म पढिदिन्छु ल, यहाँ त्यहाँदेखि म सिध्याउँछु। अनि 24 को 4 पदलाई है, पृथ्वीले विलाप गर्छ र ओइलिन्छ, संसार झोक्रिन्छ र ओइलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन्, परेर बसेन, झोक्री बसिरहेका छन् त, डल्लो परेर के गर्नु त, काम त छैन, पैसाको अब धम्की दिएर फाइदा छ, मेरोमा मिलियन छ, मेरोमा बिलियन छ, अरबौँ खरबौँ मसँग छ है, म महिनाको यति लाख म कमाउँछु, वर्षमा मेरो यति करोड हुन्छ, जति करोड भए पनि के गर्नु, उनीहरू अहिले केमा परिरहेका छन्, लकडाउनमा, पैसा भएर पनि केही बाँच्न बचाउन सकिरहेको छैन, कस्ता कस्ता मान्छेहरू मर्दै गइरहेको छ, घमण्डीहरू पनि के भयो भन्छ अरे, घमण्डीहरू पनि झोक्रिन्छन् भन्छ, 4 पद कस्तो स्पष्ट बताएको छ नेपालीमा, झोक्रिन्छन् भनेको घमण्डीहरू पनि है, उनी सबै उनीहरूमा भएका कुराहरू है, उनी विलाप गर्छ अरे, ओइलिन्छ अरे, संसार झोक्रिएको छ, संसार झोक्रिएको छैन, संसारै झोक्रिरहेको छ, केही पनि गर्न सकिरहेको छ,
मान्छेले खोल्नुपर्छ भनेर खोलेर के गर्नु है जो थप फेरि थपिँदै जानु त अन्त है के अरे सङ्ख्या बिमारीको सङ्ख्या बढ्दै जानु त हुन्छ आज यस्तो अवस्थामा आज भएर गइरहेको छ त्यो यस कारणले आज तपाईँहरू म जो प्रभुका लोग हुँ जसले हामी आज परमेश्वरको वचनलाई पढिरहेका छौँ परमेश्वरको सेवा गर्ने लोग तपाईँहरू म आज भएको छौँ एक परमेश्वरको सेवा गर्ने लोग कस्तो हुनुपर्छ परमेश्वरको नियम अनुसार परमेश्वरको विधि अनुसार आज परमेश्वरले राखेको सिधा व्यवस्था अनुसार तपाईँहरू म हिँड्ने लोगहरू बन्नुपर्छ न कि के नबन्नु विद्रोही नबन्नु है विद्रोही बन्न थाले मेरोले हामीलाई ध्वस ध्वस पार्छ पियो बरु त्यसको साथ तपाईँहरू म परमेश्वरलाई प्रार्थना गर्दै एउटा साँचो पश्चापी लोगहरू प्रायश्चित गर्ने लोगहरू हामी क्षमा मागौँ पियो जहाँकै तपाईँहरू मेरो जीवनमा गल्तीहरू भएको छ फोन गरी गरी तपाईँहरू मलाई तपाईँहरू मैले बिर्सेका छौँ विगतका कुरा होला भने फोन गरी गरी भए पनि आज क्षमा मागौँ है म्यासेज गरेर भए पनि क्षमा मागौँ तब परमेश्वरले हाम्रो जीवनमा त्यो महिमा परमेश्वरले हाम्रो जीवनमा अझै ल्याउनुहुन्छ परमेश्वर जुन आशिष दिन चाहनुभएको छ त्यो आशिष तपाईँ मेरो जीवनमा जानु त्यो परमेश्वरले त्यो गर्न चाहनु सक्नुहुन्छ परमेश्वर नै सक्थक हुनुहुन्छ परमेश्वरले नै गर्नुहुन्छ एउटा स्तुति कोरस गाउनेछ हामी हृदय भरिको धन्यवाद रहन्छु प्रभुलाई हृदय भरिको धन्यवाद आइरहन्छु प्रभुलाई हस्त त्यसै